This is 81 HD. नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँहरूलाई 2021 सालको पहिलो बिहानीमा हामी दुवैजना सरिता र म वेलकम गर्छौँ। गुड मर्निङ र ह्याप्पी न्यु इयर। गुड मर्निङ र ह्याप्पी न्यु इयर दुइटै भयो सरिता, तिमीलाई पनि गुड मर्निङ ह्याप्पी न्यु इयर। यहाँलाई पनि सुप्रभात यो 2021 को यो पहिलो बिहानीमा। गुड मर्निङ नेपाल टिमको फेरि पनि न्यानो न्यानो अभिवादन। आजको दिनको सूर्योदयको विशेष महत्त्व छ आशिष, होइन? यो वर्षको पहिलो सूर्योदय, पहिलो बिहानी, र आज कति बजे हुन्छ भनेर भन्नुपर्दा 6:54 सूर्योदय हुन्छ। एकछिनपछि पनि सूर्यास्त साँझ 5:19 हुन्छ। त्यस्तै गरेर कस्तो रह्यो त तिम्रो न्यु इयर्स इभ? होइन, न्यु इयर्स इभ 2020 जस्तो थियो, त्यस्तै रह्यो, सिम्पल टोन डाउन भन्नु पऱ्यो। तर अब यस्तो छ, यो बेलामा हामीले पनि हिजो पनि कुरा गरेका थियौँ सरिता, अहिले त्यति धेरै एक्साइटेड भएर बाहिर गइहाल्ने, ठुलो पब्लिक फङ्सन गरिहाल्ने, बच्चाहरूलाई लिएर बाहिर जाने, फ्यामिलीलाई लिएर जाने, बाहिर जाने इन्भाइरोमेन्ट अझै पनि भएको छैन। जसले गरिरहनु भएको छ अभियसली सेफ्टी मेजर्स लिएर गरिरहनु होला भन्ने हामी आशा गर्छौँ, तर त्यही पनि टोन डाउनै थियो। तिम्रो कस्तो रह्यो? मेरो ठ्याक्कै तिमीले भनेको जस्तो, जसरी 2020 बितेको थियो, घर यता कोठा उता कोठा यता उता, हिजोको दिनमा पनि त्यस्तो स्पेसल केही भएन, त्यही बिहान आउने काम, रेगुलर स्केड्युल आशिष। अनि सरिता, चिसो बढेको छ अहिले यो बेलामा। मैले बारम्बार भन्ने गर्छौँ, यो ग्रेगोरियन क्यालेन्डरको 2020 सालको अन्तिम दिनतिर पनि यो चिसो बढ्छ। पहिले पनि पानी पर्थ्यो, तिमीलाई याद छ कि छैन, न्यु इयर क्रिसमसको बेलामा। यसपालि चाहिँ पानी चाहिँ परेको छैन, किनभने कम्पेरिटिभली पानी अहिलेसम्म आएको छैन। समीरलाई पनि मैले बारम्बार सोध्ने गर्थेँ, तर त्यही पनि टेम्परेचर कम छ सरिता। आज 2 डिग्री छ बाहिरको टेम्परेचर, म्याक्सिमम 19 जान्छ। मैले किन भने अब हाम्रो यसो आजको कतिको चाहिँ के भने, बेलुका न्यु इयर्स इभ नमनाए पनि कसैको न्यु इयर्स डे मनाउने प्लान हुन्छ, सो डे इज गोइङ टु बी गुड। नेपालभरि नै खासै त्यस्तो छैन, अहिले अलिकति तुवालो ला जस्तो, अलिकति हुसु ला जस्तो भएको छ, तर आई थिङ्क बिस्तारै बिहान भएपछि डे विल गेट बेटर। फेरि पनि भन्नु होला, अब क्रिसमसको कुरा गर्नुपर्दा त्यस्तै माहौल, हिजो न्यु इयर्स इभको त्यस्तै माहौल, कति ठाउँमा अशेष हामीले सावधानी अप्नाउनु पर्छ भने तापनि सबैजनाको ओहो न्यु इयर्स इभको के प्लानिङ भनेर त्यो हाम्रो समाजमा, हाम्रो सोसाइटीमा त थियो नै। यसै गरेर सोच्नु पर्दा पनि हुन त अशेष हाम्रो न्यु इयर्स भनेर हामी 1 गतेलाई मनाउँछौँ, त्यो हाम्रो क्यालेन्डर अनुसार हो पनि, तर पनि हामी नेपाली मान्छे चाहिँ मजाकै नै हौँ कि, हामीले कुनै पनि चाडपर्वलाई छोड्न चाहिँ छोड्दैनौँ है, होइन भन त? एकदम। र तिमीले भन्यौ वैशाखी अथवा वैशाख 1 गते हाम्रो भयो, र फेरि हामीले कुरा गर्दै जाँदाखेरि हिजो अस्ति पनि हाम्रो तम्मु ल्होसार, त्यो पनि न्यु इयरै हो, नेवारहरूको न्यु इयर भेटुना भयो, नेवारी समुदायको उहाँको क्यालेन्डरै अर्कै छ, सम्बतै अर्कै छ, विक्रम सम्बत मान्नेहरूको लागि विक्रम सम्बत भयो भन्दाखेरि, यहीँ पनि हाम्रो पनि यति धेरै डाइभर्सिटी छ, यति धेरै हाम्रो कल्चरल चाहिँ डाइभर्सिटी छ कि हामीले भनौँ न बाहिर भनेको त्यो ग्रेगोरियन क्यालेन्डर मात्रै फलो गर्ने मान्छेलाई त कतिजनाले तिमीहरूको कति धेरै न्यु इयर हो भनेर भन्छन्, तर सबैतिर संसारभरि नै विभिन्न क्यालेन्डरहरूमा विभिन्न दिनलाई चाहिँ न्यु इयर भनेर मानिने गरिन्छ। तर त्यसको मुख्य भने के हो भने, पुरानो वर्षलाई भएका पुराना कुरालाई एकैछिन बिर्सेर अब नयाँ लुक फरवर्ड टु अ न्यू डे, न्यू बिगिनिङ गर्ने हो न्यु इयर भने, त्यो पनि हो, र न्यु इयरसँग न्यु इयर रेजोल्युसन पनि एड छ। तिम्रो केही रेजोल्युसन छ यसपालिको वर्षमा, विशेष केही त्यस्तो केही मनमा राखेको छौ? एकदमै छ। मलाई त जहिले पनि हामी तिमीहरू पनि भन्छौ, प्रेजेन्स अफ माइन्ड होस्, यदि यहाँ गुड मर्निङ नेपाल चलाइरहेको छु, यहाँहरूसँग छु भने यहाँ मात्रै हुन सकौँ, देशभरिको कुराले मलाई बदर नगरोस्, प्रेजेन्स अफ माइन्ड होस् र पिसफुल माइन्ड पनि होस्, एकदम शान्त सन्तुलित हुन सकौँ, मेरो न्यु इयर्स रेजोल्युसन चाहिँ त्यही हो आशिष। तिम्रो छैन भन्न पाइँदैन है? होइन, छ। म चाहिँ फेरि पनि अब भनौँ न, मैले भने 2020 यत्रो भनौँ न पेन्डामिक भयो, म आफै पनि भनौँ न कोभिड मलाई लाग्यो, म ठिक भएँ, र मैले के भने फेरि पहिले जस्तै, हुन त 2-3 वर्ष पहिलेदेखि नै अलिकति यो स्वास्थ्यको महत्त्व आफ्नो जीवनमा बुझ्दै आएको हो, त्यही भएर म पनि अलिकति अझ बढी स्वास्थ्यप्रति म बढी अरू कन्सर्न हुन्छु। आइल बी मोर हेल्थी, आइल इट हेल्दी, आइल ह्याभ अ मोर हेल्थियर लाइफस्टाइल, अलिकति आफ्नो जीवनशैलीलाई अझ अलिकति स्वास्थ्यकर गर्छु भन्ने मेरो चाहिँ त्यो छ।
एकदमै राम्रो असेस तिमीले मलाई यो भन्दा यहाँहरू सबैजनालाई हामी सबैको फर्स्ट प्रायोरिटी हेल्थ हुन नै पनि पर्छ किनकि जीवनसाथी भनेको आफ्नो शरीर हो रे आफूसँगै हामीले हुन त अर्को जोसँग बन्धनमा बाँधिएका छौँ उसलाई जीवनसाथी भन्छौँ तर खासमा जीवनसाथी भनेको चाहिँ आफ्नो शरीर हो रे त्यही भएर आफ्नो जीवनसाथीको एकदम राम्ररी टेक केयर गर्नु होला किनकि शरीर छैन भने बल्ल आफ्नो साथ छुट्टिन्छ अरे यो भन्दै अशेषले मलाई हिन्ट पनि दिएको जस्तो लाग्यो हेल्थको कुरा गरेको हुनाले हिन्ट दिएको हो अशेष हो होइन हिन्ट दियो हाम्रो त अब अर्को महत्त्वपूर्ण कुरा समय हाम्रो चलायमान छ समय चलिरहेको छ हाम्रो अर्को प्याकेजको समय भयो हेल्थ एन्ड वेलनेस सिलवेना बज्राचार्यसँग यो हेरौँ त्यसपछि फेरि हामी हाम्रो रमाइलो कुराकानी जारी राख्छौँ अहिलेलाई हेल्थ एन्ड वेलनेसको प्याकेज हेरौँ ईश्वरले मानिसलाई एउटा कुरा बराबर दिएको छ त्यो हो समय संसारका हरेक व्यक्तिसँग 24 घन्टाभन्दा 1 सेकेन्ड बढी न कम हुन्छ र त्यसको सदुपयोगले जीवन सफल बनाउँछ नमस्ते म सेल्विना बज्राचार्य स्वागत छ हेल्थ एन्ड वेलनेसमा सच्चा कला ईश्वरको आधारपूर्ण अनुकरण हो यहाँ केही यस्ता कलाकार छन् जो सूर्यलाई पहेँलो दृश्यमा उतार्छन् तर केही यस्ता कलाकार पनि छन् जो कला र बौद्धिकता मिसाएर पहेँलो दृश्यलाई नै सूर्यमा रूपान्तरण गर्दछन् आज हामीसँग हुनुहुन्छ एक यस्तो कलाकार उहाँको कुनै गुरु छैन उहाँ कुनै आर्ट कलेजमा जानु भएन उहाँ भन्नुहुन्छ उहाँले चिरा परेका भित्ता हेरेर उहाँ कवि र कलाकार बन्नुभयो रुखका जरा हाँगा बिङ्गा काठका टुक्राबाट उहाँले करिब 42 वर्षदेखि सृजनात्मक कल्पनाद्वारा सत्यको सुन्दर प्रकाशन एवं मनको उच्चतम भावनाहरूलाई कला मार्फत मूर्त रूप दिन सफल हुनुभएको छ आउनुहोस् वरिष्ठ कलाकार नरेन्द्र बहादुर श्रेष्ठजीलाई भेटौँ म सानो अवस्थामा टन्सिलको रोगी अनि हरेक 15 दिन ज्वरो आउँथ्यो ज्वरो आइसकेपछि कसैलाई बोल्न पनि मन लाग्दैन थियो अनि सिरक कोरिकन अनुहार पनि हेर्न मन लाग्दैन थियो कसैको भित्तातिर म फर्कन्थेँ र त्यति बेलाको ल्युन लागेको घरहरू हुन्थ्यो ल्युन भनेको मतलब हाम्रो माटो भुस गोबरले लिपिरहेको यस्तै चाहिँ तपाईँको हुन्थ्यो अनि त्यो जब सुकिसकेपछि त्यो चिरा परेका भित्ता भनेपछि त्यो भित्ताहरू चिरा परेकाहरू हुन्थे अनि त्यो चिरा परेका भित्ताहरू मैले अनेक आकृतिहरू देख्थेँ बाङ्गो टिङ्गो रुख ज मतलब घर गाडी जस्तो देखिन्थेँ त्यो त्यही कल्पनाशीलको कारणले गर्दाखेरि मैले सायद साहित्य र कलातिर सायद पदार्पण मैले गरेँ होला सानोमै एक किसिमको बाबुको अनुभूति मैले पाइनँ बुवाको स्वर्गीय भइसकेपछि 2 महिनापछि म जन्मेको भएँ भनेपछि मलाई थाहा छैन भनेपछि बिना बाउको आमाको स्नेहमा पालिएको व्यक्ति बाउको स्नेह कति हुन्छ भन्ने कुरा मैले अनुभूति लिन सकेन भनेपछि आजसम्म यहाँ पुग्नुमा सङ्घर्षै सङ्घर्षको आधारबाट यो ठाउँसम्म म आइपुगेको हो जीवनमा सफल भन्ने कुरा के छ भने कुनै पनि चिज आयो भने त्यो एउटा च्यालेन्ज हो त्यो च्यालेन्जलाई हामीले स्वीकार गर्न जान्नुपर्छ होइन भनेपछि र मेरो आफ्नो जीवनमा अनेक आरोह अवरोहहरू आए भनेपछि म कहिले पनि विचलित भइनँ भनेपछि दृढ इच्छा भइसकेपछि गर्न नसक्ने भन्ने कुरा होइन त्यसलाई चाहिँ मैले के छ भने अनवरत रूपमा लागेँ आखिरमा गएर केही न केही सफल चाहिँ हुँदो रहेछ आजको दिनसम्म पनि म एकछिन पनि चुप्लाएर बस्दिनँ केही न केही गरिरहेको हुन्छु केही सृजना गरिरहेको हुन्छु केही लेखिरहेको हुन्छु केही पढिरहेको हुन्छु भनेपछि मेरो जिन्दगीको लाइफस्टाइलमै एउटा कस्तो किसिमको हुन्छ भने काम गर्नुपर्छ गर्नुपर्छ सोच्नुपर्छ भन्ने आधारले चाहिँ म यहाँ आएको हो र 24 घन्टाको समयलाई सदुपयोग हामीले आफूले गर्ने हो समयलाई म्यानेजमेन्ट गर्न जान्नुपर्छ यदि समयलाई हामीले म्यानेजमेन्ट गर्ने हो भने पक्कै पनि समयलाई चाहिँ हामीले हातमा लिन सक्छौँ मेरो जीवनमा पनि अनेक किसिमका हारो अवरोहहरू आए तर म कहिले पनि के छ भने त्यसबाट पछाडि गएर भागिनँ अनवरत रूपमै सङ्घर्षै गरेर चाहिँ अघि बढेँ र मलाई प्रेरणा दिने शक्तिहरू अनेक छन् जस्तो मेरो आमै भयो एउटा आध्यात्मिक शक्तिबाट पनि
मलाई चाहिँ केही न केही प्रेरणा दिएको छ भनेपछि मेरो अर्धाङ्गिनी मेरो श्रीमतीबाट पनि मैले धेरै चिज लिएको छु र त्यसलाई गहन गरेको कारणले पनि आज म यो अवस्थामा आएको जस्तो मलाई लाग्छ अझ पनि म अघि बढ्नुपर्छ जबसम्म त्यो अघि बढ्नु पर्थ्यो भन्ने किसिमको चाहिने मतलब चाहिने हुँदैन तबसम्म मान्छे के छ भने घरिको त तपाईँको ब्याट्री नभएपछि कसरी हुन्छ भने ठ्याक्कै अड्किन्छ भनेपछि त्यो सङ्घर्षलाई पनि गर्दै जानुपर्छ जीवन पनि अघि बढ्दै जानुपर्छ कहिले पनि पछाडि फर्किरहनु हुँदैन मेरो सफलताको भन्दाखेरि पनि काम गर्दै गर्दाखेरि सबै चिज सफलता भनेपछि हुँदैन भनेपछि त्यो सफलता के छ भने आउँदाखेरिको अब्स्टिकललाई पनि यदि हामीले सोच्दै जाने हो भने त्यो मान्छे अघि बढ्नै सक्दैन हिँड्दै गर तिमी गर्दै अघि बढ्दै गर अनेक किसिमको बाधा अडचनलाई पछ्याउँदै पछ्याउँदै यदि हामी अघि बढ्न सक्यौँ भने प्रत्येक व्यक्तिले आफ्नो जीवन सफलतामा आउन सक्छ म कहिले पनि डराइनँ कहिले पनि कुनै पनि चिज आउँदाखेरि म भाग्ने काम चाहिँ गरिनँ यही तपाईँको मैले जुन जरा कला मैले गर्दाखेरि पनि एउटा च्यालेन्जिङ छ नि त्यो म त्यो जब मैले लिएर आएपछि एउटा च्यालेन्जिङ हो त्यो म गर्छु भनेर चाहिँ घुँडा ढसेर भएपछि मैले आजसम्म सफलतै पाएको छु यदि मैले बिचमा छोडेको भए आज यो अवस्थामा म सायद आउँदिन थिएँ जति बेला म कविता लेख्छु कविता लेखिसकेपछि जब जन्मन्छ त्यो बहुत आनन्द म लिन्छु मैले बनाएको कृतिलाई वर्षौँ लगाएर पनि मैले बनाएँ त्यो तयार भइसकेपछि म हेरेको हेरै गर्छु र समाजमा एउटा व्यक्तिलाई केही आफूले सेवा पुऱ्याउन सक्यो भने म आफूलाई चाहिँ तृप्त ठान्छु मेरो यो जरा कला चाहिँ तपाईँ खोज्नुको निमित्त म बगरतिर जङ्गलतिर म जान्थेँ कुनै पनि बाङ्गा बिङ्गा रुखहरूलाई चाहिँ म लिकन आउँथेँ र त्यसलाई म घरमा आइसकेपछि निहाल्थेँ आज निहाल्यो भोलि निहाल्यो पर्सि निहाल्यो वर्षौँ वर्षौँ निहालिसकेपछि जब त्यसमा कुनै किसिमको एउटा थिम मैले देख्छु किनभने प्रकृतिले केही न केही त्यो बनिरहेछ बोलिरहेछ भनिरहेको छ भने त्यसलाई चाहिँ मेरो दृष्टिकोणले जब त्यसलाई देखिसकेपछि म त्यसलाई चाहिँ तपाईँको बनाउन थाल्छु भनेपछि मेरो जति पनि अहिले तपाईँले देखिराख्नु भएको छ जुन जरा कला छ काष्ठ काठीकला मैले भनिरहेको छु कि त्यसमा चाहिने के छ भने जीवन्त दिने काम चाहिने मैले मात्र होइन कि मलाई कसैले प्रेरणा गरिरहेछ त्यो प्रेरणा अनुसार मैले गरिरहेछु र मैले गत साल 42 वर्षपछि मेरो मैले बनाएका सृजना मेरो कोठामा लुकेका सृजना म भित्र मात्र बसेका सृजनालाई मैले तपाईँको नेपाल आर्ट काउन्सिलमा मेरो आफ्नो प्रदर्शन गर्न पाएँ नि त्यो नि मेरो उपलब्धि जस्तो मलाई लाग्छ यो मुलुक नेपाल मन्दिरै मन्दिरको देश हो भने जरा कलाको पनि देश हुनसक्छ जब मैले लिएर आउँछु नि त्यो प्रकृतिले आफ्नो एउटा देन छ आफैले बनाएको छ भनेपछि मैले त्यसलाई हेर्दा हेर्दा मैले वर्षौँ वर्षौँ पनि हेरेको छु कुनै कुनै बनाउँदाखेरि मैले 12 वर्ष लगाएर पनि बनाएको छु जस्तो यो अहिले 12 वर्ष लगाएर मैले बनाएको छु भनेपछि जब मैले त्यसमा मेरो आफ्नो दृष्टिकोणले देखेँ जब देखिसकेपछि वास्तवमा त्यसले के चिजमा चाहिँ मतलब एउटा चाहिँ रोल हुन्छ भन्ने किसिमको चाहिँ मैले स्टडी गर्नैपर्छ त्यो अनुसारको बनाएको कारणले गर्दाखेरि मैले कुनै जोडेर बनाउँदैन म एक पिस बनाउँछु जे बनाउँछु एक पिस बनाउँछु र त्यो विषयमा चाहिँ एउटा गहन अध्ययन गरेर मात्रै म बनाउँछु त्यसै हाफेजाडी चाहिँ म बनाउँदिनँ मैले सबभन्दा लामो अवधिसम्म 10-12 वर्ष लगाएर गरेको यही कृति हो जसको नाउँ मैले चाहिँ भविष्यद्रष्टा नेपाली भविष्यद्रष्टा नेस्ट्राडमसको थिममा बनाएको तपाईँ एउटा हेर्नुहोस् एउटा चिन्तक महान चिन्तकको अनुहारको तपाईँको फेसियल एक्सप्रेसन हेर्नुहोस् एउटा कुनै एउटा हात आइकन उसले अब तपाईँको फोरकास्टिङ गर्दैछ होइन यो हेर्नुहोस् त यो हात कसैको आइकन यो वान पिस हो यसमा कुनै किसिमको पनि जोडिएको छैन है यो हातमा चाहिँ आइकन चाहिँ मतलब उसले आफ्नो फोरकास्टिङ गरिरहेछ भने कसैको बिना शक्ति पनि उसले भन्न सक्दैन एउटा आशीर्वाद भगवान्को आशीर्वाद र एउटा आध्यात्मिक शक्तिको आशीर्वाद बिना पनि हुन सक्दैन त्यस्तै तपाईँले यहाँ हेर्नुहोस् त एउटा हाँस देखिराख्नु भएको छ होला हाँस हाँस भनेको सरस्वतीको वाहन हो भनेपछि यो व्यक्तिमा त्यो शक्ति पनि चाहिन्छ विद्या पनि चाहिन्छ भनेपछि समस्तगत रूपमा मैले जाने यसमा जाने हातै हात प्रयोग गरेको छु यहाँ हात छ यहाँ हात छ यहाँ हात छ अनि हत्केला छ यहाँ छ होल पिस तपाईँले हेर्नुहोस् भने कमसेकम यो हातको पाम घडी बान्ने नाडी यो चाहिँ तपाईँको यो होइन अनि जस्तै यहाँ तपाईँले सुगा पनि देख्नुहुन्छ यो कुनै सुगालाई थपेर राखेको चिजहरू होइन भनेपछि हिटलर जस्तो नेस्ट्राडमसले हिटलर भनेर हिटलरलाई पनि इङ्गित गरेका थिए ट्विन टावरका पनि कुरा गरेका थिए भनेपछि हिटलर भने जस्तै जो कि हिटलर भने हिटलर पनि भयो भनेपछि यो मुलुकमा
एकजना राजनीतिज्ञलाई पनि चाहिँ तपाईँको चाहिँ यहाँ देखाएको छ, उहाँले यो मुलुकमा कस्तो के गर्नुभयो भन्ने कुरा आफ्नो सिद्धान्तको पट्टिले हेर्ने कुराहरू हो। यो तपाईँले चिन्नुहुन्छ, यो चाहिँ तपाईँ के छ नि एउटा राजनेता हो, गिरिजाप्रसाद कोइरालालाई तपाईँले देखिराख्नु भएको छ। भन्छु यो नेस्रोडमस अथवा भविष्य द्रष्टाले चाहिँ मतलब उहाँलाई पनि एउटा क्रिएसन गरेको छ। के कारणले क्रिएसन गरेँ भन्ने कुरा म भन्न चाहदिनँ। भनेपछि जुन मैले बनाएँ, धेरै वर्ष लगाएर मैले बनाएको चाहिँ यो कृति हो। यो सङ्घर्ष भन्ने किसिमको हो, यो कुकुर र मान्छेको प्रेम कस्तो हुन्छ भन्ने किसिमको त्यो हो। कुकुर पालेकोहरूले घरमा आउने बित्तिकै कसरी उसले आफ्नो प्रतिक्रिया जनाउँछ भन्ने किसिमको हो। यो महाभारत हो, यो गणेशको तपाईँको यो चाहिँ नि रावणले सीताजीलाई हरेर लगेको तपाईँको यो हो। भनेपछि प्रायः चाहिँ नि मतलब यही हो मेरो 43 वर्षदेखिको मेरो कामहरूलाई। अब जबसम्म मेरो म्युजियम बन्दैन तबसम्म मेरो आफ्नो घरै चाहिँ एउटा म्युजियमको रूपमा रहेको छ। यो मेरो 1973 बनकालीको एउटा मैले अहिलेमा गरेको हो। यी सबै चिज हो यो सही भन्ने त यो मेरो साहित्यमा पाएको कुरा हो यो, होइन? व्यथित काव्य पुरस्कार, धर्नेधर पुरस्कार, यो मेरो साहित्यिक पुरस्कार मात्र हो। जानी नजानी पनि एउटा के छ भने मनमा लागेका उद्वेगहरूलाई कसरी शान्त गर्ने त भनेपछि कहिले कहिले म क्यानभासमा केही रङहरू पनि पोत्छु, कागजमा चाहिँ तपाईँ कलमले केही कविताहरू पनि कोर्छु, र काठहरू तपाईँको जरा भेट्यो भने त्यो जरा पनि खेल्छु। भनेपछि तपाईँको यो पेन्टिङहरू पनि क्यानभासमा गर्ने गरेछौँ। यो पेन्टिङ मैले 2032 पूर्वाञ्चल स्तरीय नाफाले एक्जिबिसन गर्दाखेरि यो पेन्टिङले 200 पुरस्कार प्राप्त गरेको मेरो पेन्टिङ हो, जुन कि आइल कलरमा मैले गरेको होइन। यहाँ तपाईँको बुद्ध देख्नुहुन्छ, यो किसिमको हत्या हिंसाका कुराहरूलाई लिइकन चाहिँ तपाईँको मैले बनाएको मेरो बारेमा लेखेका यो चाहिँ तपाईँको शोधपत्रको शारदाको पनि भयो। यो मेरो चाहिँ नि उभएर मेरो अभिव्यक्ति भनेपछि यो भारतको निराला पब्लिकेसनबाट भयो मेरो कविताको किताबहरू यही हो। खास त केही छैन, मधुपर्कको पनि मेरो आवरणहरू र मेरो सिडी पनि छ, र कहिले कहिले कविताको आधारमा चाहिँ एउटा गीतकारको रूपमा पनि। यो ग्लास प्लेन पेन्ट हो, यो पनि म र मेरो छोरा मिलेर यसलाई गरेको हो। सकेसम्म के छ भने यो आफैले गर्ने कोसिस चाहिँ गर्छु। यो ग्लास पेन्ट, यो सिसामा मतलब के छ एउटा प्याटर्नलाई त्यो ग्लास पेन्ट गर्ने किसिमको यो प्रविधि हो। यो मेरो लाइब्रेरीको रूपमा मैले यो बनाएको हुँ, र मेरो कलेक्सन बनेको मतलब ल्याएको कलेक्सन कति मैले पढेँ कति पढेन त्यो आफ्नो ठाउँमा छ भने, यो चाहिँ मेरो यो कक्ष नै मेरो के छ भने साहित्य कला सृजना गर्ने एउटा कक्ष मेरो हो। यो ठाउँमा भएपछि मेरो सृजना गर्ने छ नि, पढ्ने केही लेख्नु पऱ्यो भने अथवा मेरो कुनै पेन्टिङ गर्नु पऱ्यो भने मेरो एउटा सानो लाइब्रेरी मैले बनाएको छु। साहित्य र कलामा लागिसकेपछि मैले केही सृजना गरेको चिज समाजमा दिन सक्यो भने मेरो मृत्यु छैन। भनेपछि भौतिक शरीर मैले त्यागौँला, तर के छ भने जुगौँ जुगसँग मेरो चाहिँ नि यो गाँसेको कारणले गर्दाखेरि त्यही कारणले गर्दाखेरि नि म यो क्षेत्रमा चाहिँ नि लागि परेको कारण चाहिँ त्यही नै हो। आफ्नो स्वस्थ रहन म आफूलाई व्यायाम गर्छु। खानपानमै हामीले एकदमै ध्यान दिनुपर्छ, मुख्य त खानपान हो। खानपानमा मात्र ध्यान दिइकन पनि हुँदैन, मतलब के छ भने एउटा व्यायामहरू पनि गर्नुपर्छ, योगहरू पनि गर्नुपर्छ, घुम्नु पनि पर्छ। भनेपछि अनि सन्तुलित यदि खाना हामीले खाने हो भने मलाई लाग्छ कुनै किसिमको पनि स्वास्थ्यमा चाहिँ असर पर्छ जस्तो मलाई लाग्दैन। कला लाभका निम्ति होइन, कलाकै निम्ति समर्पण हो भन्ने नरेन्द्र बहादुरजीको दर्शन हो। कलाले विचारलाई मूर्त रूप दिन्छ, प्रकृतिलाई पूर्ण सच्चाइका साथ उपस्थित गर्नु नै कलाको महान विजय हो। उनको यही कल्पनाशीलता पछि साहित्य र कलातर्फ अनुराग बढाउने माध्यम बन्यो। उहाँको कलामा उन्नत चिन्तन र ज्यादै मननयोग्य सन्देशको संयोजन छ। उहाँले राष्ट्रिय
निमित्त कलाका माध्यमबाट जुन योगदान दिइरहनु भएको छ यसलाई राष्ट्रियकै गौरवका रूपमा लिनुपर्छ। उहाँको सिर्जनालाई सम्मान गर्दै यस्तै प्रेरणादायी विषय लिएर भोलि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस। यो प्याकेजपछि फेरि स्वागत छ। अघि हामी कुरा गर्दैथ्यौँ सरिता, फाइनली 2020 हामीले बिदा गऱ्यौँ, अब आजदेखि 2021 सुरु। र दर्शकहरूले पनि हेर्नुभयो होला, हाम्रो ब्याकग्राउन्ड पनि एकदम हिमाल सहितको सूर्योदयको ब्याकग्राउन्डमा छौँ। आशा गरौँ 2021-2020 जस्तो अलिकति अप्ठ्यारोको वर्ष नरहोस् पक्कै पनि। अब त आई थिङ्क अलिकति वी सी सम लाइट एट द एन्ड अफ द टनल, के छ तिम्रो विचार? वी डेफिनेटली डु। तर तिमीले भनेको जस्तो त्यो 2020 कुरा गर्नु पऱ्यो भने त यो 2020 भनेको त इट्स गन गो डाउन इन हिस्ट्री। यो त अब इतिहास रचेको वर्ष नै भयो यो सबैले कुरा गर्ने। र अब हामीहरूको आउँदो जेनेरेसनले त त्यस्तो बेलामा पनि हाम्रो ग्रान्ड प्यारेन्ट्सहरू बाँचेका थिए है भन्ने खालको, किनकि पर्नेलाई मात्र थाहा हुने हो भोग्ने हो असेस, नभोग्नेको लागि त यो त एउटा इमेजिनरी चिज नै होइन। र हामीले पहिला पढ्थ्यौँ नि स्पेनिस फ्लू, यस्तो फ्लू भन्दाखेरि बाफ्रे भने जस्तो, अहिले हाम्रो एरामा हामीले भोग्यौँ र यसमा भनौँ न मुख्य मेरो लागि त हाइलाइट के हो भने सायद विश्वमै पहिलोचोटि होला कि सबै संसारको विज्ञान एक ठाउँमा बसेर चाहिँ यसलाई हामीले चाहिँ यसको विरुद्धमा खोप निकाल्नुपर्छ भनेर यति चाँडै भनौँ न लेस देन इयर भ्याक्सिन निकालेर भ्याक्सिन रोल आउट गरेको र मान्छेले भ्याक्सिन लगाउन थालिसके संसारभरि नै बिस्तारै, अब त्यो त पर्कुलेट डाउन हुने हो ठुलो, धेरै यत्रो धेरै जनसङ्ख्यामा भ्याक्सिन गर्नलाई। मैले काहीँ पढिरहेको थिएँ हाम्रै देशमा पनि भनौँ न झन्डै 3 करोड जनसङ्ख्यालाई भ्याक्सिन लगाउनु पऱ्यो भने केही नभए पनि 300 दिन लाग्छ भन्ने भन्नु भने छैन एभरेजमा। सो दिनको एकै लाखलाई लगाउने हो भने पनि, सो त्यसले गर्दाखेरि कति ठुलो स्केलमा यो चाहिँ यसको इफेक्ट रहेछ, कति ठुलो स्केलमा यसको मोबिलाइजेसन चाहिने रहेछ भन्ने कुरा पनि हामीले बुझ्छौँ। एकदमै असिस, यी कुराहरू त छँदैछन् तर फेरि पनि नयाँ दिन छ, नयाँ जोस जाँगर र नराम्रा दिनहरूबाट पनि राम्रो कुरा। तिमीले भनेको जस्तो यति चाँडो विज्ञानले फड्को मारेको कुराहरू पोजिटिभ कुरा लिँदै अगाडि बढौँ। र यस सँगसँगै आई थिङ्क हाम्रो समाचारको पनि बेला भइसकेको छ। त्यही त, समाचारको बेला भयो र समाचार पछि हामीसँग आज एकदम रमाइलो अतिथि हुनुहुन्छ अनिल केसरी शाह, नेबल ब्याङ्कका सिइओ हामीसँग आउनुहुन्छ 7:30 बजे। र अहिलेलाई भने निरज राज जोशी समाचार लिएर रेडी हुनुहुन्छ, उहाँलाई स्वागत गर्दै हामी चाहिँ छोटो ब्रेक लिँदैछौँ। हामी 7:30 बजे गेस्टलाई लिएर आउँछौँ। अहिले एपी न्युज टाइमको समय। पहिलो र अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि सर्वोत्तम गुणस्तरको आफ्नै चुनडुङ्गा खानी भएको सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। मेरो देश मेरो जगदम्बा, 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 मेरो देश न्यास्री दिसी दिसंगको मजबुती युग युग सम्म हो।
मजबुत पकड यसको पिसाब रिद्धि सिद्धि सिमेन्ट ओपीसी बलियो हुन्छ निर्माण यो भएसी हरेक निर्माण कार्य गर्नु अघि हामी सम्पूर्ण ग्राहक वर्गहरूलाई सिमेन्टको प्रयोग पूर्व वैज्ञानिक तवरले कम्तीमा भौतिक परीक्षण गरी विश्वस्त हुन अभिप्रेरित गर्दछौ सोका लागि निशुल्क टोल फ्री नम्बरमा फोन गरी अथवा हाम्रो आधिकारिक वेबसाइटमा रहेको फारम मार्फत रजिस्टर गरी आफ्नो नजिकको प्रयोगशालामा भौतिक परीक्षण गरी ढुक्क हुनुहोस् शिलान्यास रिद्धि सिद्धि सँगको मजबुती युग युग सम्म हो अब विश्वस्त हुने पालो तपाईको पञ्चबुटीहरुको सम्मिश्रणले बन्छ ढोकला मसाला चिया पञ्चबुटीको जादु ढोकला मसाला चिया ढोकला चिया मेरो देश मेरो जगदम्बा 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 सिमेन्ट साबुन किन लगाउने हिमालय मोइस्चराइजिङ एलोभेरा फेस वास किन नै यो क्रिमी फेस वासमा छ एलोभेरा र क्युकम्बर जसले कोमलतासँग त्वचालाई ड्राई हुनबाट बचाउँछ हिमालय खुशी रहनु कुशल रहनु This is AP1 HD. AP1 News Time का साथ मा विश्वास लिन्छौ प्रभु बैंक आजको जमानाको भरपर्दो पाइप निपाटप सब ठीक ठाक हिमाल स्टील दम छ एकदम हिरो सुपर स्प्लेन्डर नेपालको अति लोकप्रिय मोटरसाइकल नेपाल फाइनान्स लिमिटेड नेपालको पहिलो फाइनान्स कमलादी काठमाडौँ लुम्बिनी विकास बैंक निरन्तर सहयात्रा काठ र अल्मुनियमको उत्कृष्ट विकल्प निपाटप सब ठीक ठाक मोडर्न टेक्निकल कलेज सानिपा ललितपुर इस बीस सम्मत को नया वर्ष 2021 आजबाट सुरु विश्वभर शुभकामना आदान प्रदान तथा विविध कार्यक्रम को आयोजना गरी मनाइदै राष्ट्रीय सभाको हिउँदे अधिवेशन आजबाट सुरु बैठकमा विभिन्न समिति गठन सम्बन्धी आदेश 2077 अनुमोदनका लागि पेश हुने छिनछिनमा बिजुली काटिने समस्याले उपभोक्ता हैरान प्राधिकरण भन्छ लोड सेडिङ होइन चुहावट नियन्त्रण र माग पक्ष व्यवस्थापन गर्न कुलमानको सुझाव कोविडबाट विश्वका अधिकांश क्षेत्र वर्षैभर प्रताडित राजनीतिक सहित अरू पक्ष ओझेलमा नयाँ वर्षको चुनौती बन्दै नयाँ स्वरूपको भाइरस र पीएम कप महिला क्रिकेटमा सेमी फाइनल समीकरण पूरा सेमी फाइनलमा एपीएफ र सुदूरपश्चिम तथा प्रदेश एक र लुम्बिनीको भिडन्त पक्का सिमेन्टको लागि शिवम मोबाइल एप सजिलो अर्डर प्रक्रिया घरमै डेलिभरी इट्स टाइम फर युनाइटेड सिमेन्ट्स ब्रेक हरेक निर्माण सामग्रीको महत्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो शिवम सिमेन्टको लागि शिवम मोबाइल एप सजिलो अर्डर प्रक्रिया घरमै डेलिभरी नमस्कार यो एपी न्यूज टाइम हो एपी न्यूज टाइमको सुरुमा सन् 2021 सुरु इस्वी सम्मत नयाँ वर्ष 2021 आजबाट सुरु भएको छ विश्वभर नयाँ वर्षको शुभकामना तथा विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ इसाई धर्मका प्रवर्तक जिसस क्राइस्टको सम्झनामा उनको मृत्युपछि अनुयायीले यो सम्मत प्रचलनमा ल्याएका हुन् इस्वी सम्मतको नयाँ वर्षको अवसरमा नेपालमा पनि शुभकामना आदान प्रदान लगायतका विभिन्न कार्यक्रमहरू भइरहेका छन् विश्वभरका नेताहरूले नयाँ वर्षको शुभकामना दिँदै विश्वमा शान्ति र समृद्धिको कामना गरेका छन् नेपालका केही पर्यटकीय स्थलमा नयाँ वर्ष मनाउन मानिसहरूको घुइँचो लागेको छ आजबाट राष्ट्रिय सभा बैठक सुरु हुन थालेको छ बैठक दिउँसो 4 बजेका लागि डाकिएको छ राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिले बिहिबार नै राष्ट्रिय सभाको पहिलो बैठकको सम्भावित कार्यसूची
प्रयोग गरिसकेको छ। आजको बैठकमा अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिको पत्र राष्ट्रिय सभा अध्यक्षले पढेर सुनाउने, मन्त्री परिषद पुनर्गठन सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाइने, त्यस्तै राष्ट्रिय सभाका अध्यक्षबाट जारी भएको राष्ट्रिय सभाका समितिहरूको गठन सम्बन्धी आदेश 2077 अनुमोदनका लागि पेश हुनेछ भने अधिवेशनको पहिलो बैठक भएको हुनाले संसदीय दलका नेताहरूले मन्तव्य राख्ने कार्यसूची समेत रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077, गृहमन्त्री रामबहादुर थापाले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077 र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077 पेश गर्ने सम्भावित कार्यसूची समेत रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले औषधि तेस्रो संशोधन अध्यादेश 2077 पेश गर्ने तथा कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2077 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077 पेश गर्ने सम्भावित कार्यसूची रहेको बताइएको छ। त्यसै गरी प्रतिनिधि सभा सदस्यद्वय सानु शिवा र सूर्यबहादुर केसी, त्यस्तै प्रतिनिधि सभाका पूर्व सदस्य ओमकार प्रसाद गौचन र राष्ट्रिय सभाका पूर्व सदस्यद्वय दीपक बहादुर गुरुङ र इन्द्रहाङ लिम्बुको निधनमा राष्ट्रिय सभा अध्यक्षले शोक प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची पनि रहेको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले देशको अवस्थाका कारण रातभर छटपटी हुने गरेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। राष्ट्रिय मेलमिलाप दिवसका अवसरमा काठमाडौँमा हिजो नेपाली कङ्ग्रेसले गरेको कार्यक्रममा पूर्व राष्ट्रपति यादवले राष्ट्रको अवस्थाका बारेमा चिन्ता व्यक्त गर्नुभएको हो। पछिल्ला राजनीतिक घटनाक्रमका कारण देशको अवस्था क्रमशः बिग्रन थालेको भन्दै पूर्व राष्ट्रपति यादवले रातभर आफूमा छटपटी हुने गरेको बताउनुभयो। लोकतन्त्रवादी प्रहार गर्ने त्यस्तो संस्थालाई पनि फालेर तपाईँको आशीर्वादले म त्यहाँ पुगे र अहिले नागरिक भएर धेरै चिन्ता लागिरहेको छ, छटपटी हुन्छ राष्ट्रको लागि, किन जुन राष्ट्रले मलाई त्यति दियो र जुन संविधान मैले अर्पण गरेँ त्यो संविधान सभाबाट दुई दुईवटा सभाबाट बडा डिफिकल्टीले बडा सकसले त्यस बेला जनताको सामने जनताको नासो मेरो मलाई सौभाग्य थियो त्यो मौका मैले पाएँ। नेपालमा क्षेत्रीय राजनीति मात्र नभई बाह्य राजनीतिको प्रभाव बढेको प्रति उहाँले चिन्ता व्यक्त गर्नुभयो। राष्ट्रियता र लोकतन्त्र धर्मरमा परेको भन्दै यादवले यसको रक्षाका लागि सबै एकजुट हुनुपर्नेमा समेत सचेत गराउनु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले संविधानको रक्षाका लागि आफ्नो भूमिकाबारे सबै पक्षसँग परामर्श लिइरहेको बताउनु भएको छ। हिजो विभिन्न पार्टी सम्बद्ध महिला सङ्घका संयुक्त टोलीको ज्ञापन पत्र बुझ्दै सभामुख सापकोटाले संविधानको रक्षाका लागि आफ्नो भूमिकाबारे परामर्श लिइरहेको बताउनु भएको हो। प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानले नदिएको विषयलाई समावेश गरेर अदालतमा उत्तर दिन लागेको पनि उहाँले बताउनु भयो। त्यो नै मेरो आधिकारिक औपचारिक धारणा हो र तपाईँले उल्लेख गरे जस्तै अहिले हाम्रो संविधानले यही परिस्थितिमा प्रधानमन्त्रीलाई यो प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिएको छैन। त्यस अर्थमा मैले आफ्नो धारणा पहिले नै सार्वजनिक गरेको छु, म अदालतमा पनि त्यही अनुसारको प्रति उत्तर दिँदैछु। महिला संगठनहरूले बुझाएको ध्यानाकर्षण पत्रमा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर देश र नेपाली जनतालाई अन्यलतर्फ धकेलेको उल्लेख छ। उनीहरूले प्रतिनिधि सभा विघटनको घोषणा खारेज हुनुपर्ने माग समेत गरेका छन्। र दिँदै नदिएको अधिकार प्रयोग गरेर अर्थात् कथित विघटित प्रतिनिधि सभा पुनः स्थापित होस् भनी हामी निम्न महिला संगठनहरू जोरदार माग गर्दै सम्माननीय ज्यूको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छौँ।
ज्ञापन पत्र बुझाउनेहरूमा नेकपा दाहाल नेपालसम्म सम्बद्ध, अखिल नेपाल महिला सङ्घ, जनता समाजवादी पार्टी सम्बद्ध, समाजवादी महिला सङ्घ, राष्ट्रिय जनमोर्चा निकट अखिल नेपाल महिला सङ्घ, विवेकशील साझा पार्टी निकट विवेकशील साझा महिला सङ्घ रहेका छन्। नेकपामा केन्द्रमा देखिएको विभाजनको प्रभाव स्वरूप प्रदेश एकमा दुई समूहले एक अर्कालाई कारवाही गरेको घोषणा गरेका छन्। हिजो आकस्मिक रूपमा बसेको नेकपा संसदीय दलको बैठकले मुख्यमन्त्री शेरदम राईलाई दलको नेताबाट हटाएर भीम आचार्यलाई तोकेको छ भने त्यसको जवाब स्वरूप मुख्यमन्त्री राईले आचार्यसहित 15 प्रदेशसभा सदस्यलाई 3 महिलाका लागि निलम्बन गरेको घोषणा गरेका छन्। मुख्यमन्त्री राईले अविश्वास प्रस्ताव पेश गर्नेलाई स्पष्टीकरण सोध्ने र कारवाही गर्न थालेपछि हिजो बसेको बैठकले बर्खास्त गर्ने निर्णय गरेको थियो। त्यसको जवाफमा मुख्यमन्त्री राईले आचार्यसँगै इन्द्र आङ्बु, जीवन घिमिरे, विजय कुमार विश्वास, सावित्रा कुमार रेग्मी, उपेन्द्र घिमिरे, लीलावल्लभ अधिकारी लगायत 15 सभासदलाई निलम्बन गरेका हुन्। यसअघि शनिबार मुख्यमन्त्री राईले इन्द्र आङ्बुलाई मन्त्रीबाट हटाएका थिए भने आइतबार राई विरुद्ध 37 सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। एपी न्यूज टाइममा ब्रेक। बाकी न्यूजका साथमा आजको जमानाको भरपर्दो पाइप नेपाटप सब ठिक ठाक। बाहुबली सिमेन्ट अदम्य शक्ति। शिवम सिमेन्टको लागि शिवम मोबाइल एप, सजिलो अर्डर प्रक्रिया, घरमै डेलिभरी। इट्स टाइम फर युनाइटेड सिमेन्ट्स ब्रेक। हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ किन? जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी। मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। नेपाल फाइनेन्स लिमिटेड। फर एभ्री माइल यु कन्कर देयर इज अ थ्रस्ट। For every bit of pride you achieve, there's a thrust. Behind every successful venture, there are multiple hearts. हेलो प्रभु, प्रभु टिभी। सजिलोसँग एन्टेना जोड्नुहोस्। जहाँ पनि जहिले पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका लागि प्रभु टिभी र प्रभु मोबाइल एप प्रयोग गर्नुहोस्। प्रभु टिभी, डिजिटल लाइफ। शिवम सिमेन्टको लागि शिवम मोबाइल एप, सजिलो अर्डर प्रक्रिया, घरमै डेलिभरी। अब बाँकी समाचार। छिमेकी मुलुकका राजदूत तथा नेताहरूको अस्वाभाविक सक्रियता, कूटनीतिक मर्यादा र सीमा विपरीत रहेको टिप्पणी परराष्ट्रविदहरूले गरेका छन्। एकै दिन राष्ट्रपतिदेखि दलका शीर्ष नेतालाई भेट्दै प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्न खोज्नुले राष्ट्रको हित नभई विदेशी क्रीडास्थल बन्न सक्ने भन्दै उनीहरूले चिन्ता समेत व्यक्त गरेका छन्। गत आइतबार चिनिया कम्युनिष्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग उपमन्त्री कुओ येचौ नेतृत्वको 4 सदस्यीय उच्च स्तरीय टोली नेपाल आयो। परराष्ट्र मन्त्रालयलाई सोद्धा थाहा नभएको जवाफ दिए पनि राष्ट्रपति, प्रधानमन्त्री, सभामुखदेखि सबै दलका नेतालाई भेटेर बुधबार फर्कियो।
संसद विघटन लगत्तै आएको यो टोली किन नेपाल आयो र केका लागि आयो भन्ने प्रष्ट जानकारी कसैले पाएको छैन। यो हाम्रो कूटनीतिक मामलामा गम्भीर विषय भएको परराष्ट्रविदको भनाइ छ। हाम्रो भू भौगोलिक परिस्थिति अनुसार आउनु कुरा गर्न चाहनु स्वाभाविक हो, तर जुन किसिमको अहिले आगमन भइरहेछ त्यसले मुलुकलाई मुलुकको इज्जत लाई ख्याल गरे जस्तो चाहिँ मलाई लाग्दैन। हुम्लामा सीमा मिचिएको विषयमा काङ्ग्रेसले विज्ञप्ति नै निकालेर विरोध गर्यो। काङ्ग्रेसको यो आपत्तिप्रति चिनिया सरकारी मिडियाले काङ्ग्रेसलाई भारत परस्त भन्दै समाचार नै प्रकाशित गर्यो। तर त्यही चिनिया टोलीले काङ्ग्रेस सभापति शेरबहादुर देवाललाई भेट्दा बिपी कोइरालाको समयदेखि सम्बन्ध राम्रो भएको भन्दै अझै काङ्ग्रेससँग सम्बन्ध प्रगाढ बनाउन चाहेको बताएको थियो। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई भने राजनीतिमा उतार चढाव हुँदा छिमेकीहरू आउनु स्वाभाविक भएको जिकिर गर्छन्। उनीहरू आएर केही फरक पर्यो भने भन्ने हो, नत्र यस्ता विषयमा बहस गर्नुको अर्थ नहुने उनको भनाइ छ। के भयो परिस्थिति, मतलब चाहिँ हिजो सहज हिसाबले एउटा बाटोमा गइरहेको कोर्स चाहिँ परिवर्तन हुन खोज्यो, के भएछ भनेर चासो राख्नेसम्मको कुरालाई हामीले अन्यथा मान्नु हुँदैन। त्यस किसिमका भेटघाट, त्यस किसिमका भिजिटहरू विगतमा नै हुँदै आएका हुन्, त्यही नै हो। तर हामीले यहाँ गरिरहेका निर्णय प्रक्रियामा उनीहरूको प्रभाव रह्यो कि रहेन, हामीले निर्णय गऱ्यौँ तर उनीहरूका कारणले कुनै फेरबदल आउने स्थिति भयो कि भएन भन्ने कुरा चाहिँ हामीले अत्यन्त ध्यानपूर्वक हेर्नुपर्छ, त्यो स्थिति बनेको छैन। पछिल्लो समय चीनका राजदूत हौ यान्छीले नेपालका नेताहरूसँगको भेट बाक्लो बनाउनुका साथै चीनका रक्षा मन्त्री बेई फेङहे सहित उच्च स्तरीय नेताहरूले भ्रमण गरे। यस्तै भारतका गुप्तचर एजेन्सीका प्रमुख सामन्त कुमार गोयलदेखि भारतीय उच्च स्तरीय कर्मचारीहरूको भ्रमण पनि स्वाभाविक छैन। छिमेकी देशका नेता तथा उच्च स्तरीय कर्मचारीको भ्रमणमा कूटनीतिक मर्यादा र सीमाको ख्याल नगरिनुले 70 वर्षमा पहिलो पटक परराष्ट्र नीति ल्याइएको दावी गर्ने सरकारको कूटनीतिलाई गिज्याइरहेको छ। क्यामेरा पर्सन निरन राज बानाका साथ विष्णु खड्का, काठमाडौँ। पछिल्लो समय काठमाडौँ उपत्यका ग्राहक छिनछिनमा छ्याप्प छ्याप्प बिजुली जाने समस्याले आजित भएपछि पुनः लोडसेडिङ नै सुरु भएको हो कि भन्ने त्रासमा छन्। तर नियमित विद्युत आपूर्ति गर्न चुकिरहेको नेपाल विद्युत प्राधिकरण भने व्यवस्थापकीय कमजोरी र चुरावटका कारण देशको देखिएको बिजुली जाने समस्या हटाउने काम भइरहेको बताउँछ। केही दिन यता झ्याप्प झ्याप्प बिजुली जाने समस्या सुरु भएपछि आम मानिसमा कतै लोडसेडिङ त सुरु भएको होइन भन्ने चिन्ता बढेको छ। कुलमान घिसिङको नेपाल विद्युत प्राधिकरणबाट बहिर्गमनसँगै लोडसेडिङ सुरु गर्ने चलखेल भएको त होइन भन्ने चिन्ता र चासो व्यक्त भइरहेका छन्। पछिल्लो समय बेलुकी पख विद्युत जाने गरेको स्वीकार गरेको प्राधिकरण यसलाई लोडसेडिङ भन्न नमिल्ने बताउँछ। कतै कतै फोर्स्ड लोडसेडिङको हल्ला चलाएको भए पनि पछिल्लो समय प्रणालीमा भार बढेका कारण वा सिस्टम ट्रिपका कारण यस्तो हुन पुगेको प्राधिकरणले बताएको छ। व्यवस्थापन परिवर्तन भयो त्यसले गर्दा यस्तो हो भनेर बरु इन्भर्टरका व्यापारी र ब्याट्रीका व्यापारीले व्यापारमा हल्ला फैलाएका हुन सक्छन् त्यसमा, तर यो चाहिँ यसमा सत्यता छैन, यो लोडसेडिङ हुँदैन। तर हिजो अस्ति केही चाहिँ ट्रिपिङहरू भइराखेका छन् होइन, त्यो विगतको वर्षमा पनि भइरहेको थियो, अहिले पनि भइरहेको छ। अब यो हुने भनेको लोड बढ्दै जाँदाखेरि केही ठाउँहरूमा चाहिँ समस्याहरू आउन सक्छ एक, अनि कतिपय ठाउँमा तलका चाहिँ बिजुलीको पोलको मुनतिर तारहरू जुन जाइजान्छ त्यो तारहरूमा आगो लागि भएर चाहिँ बिजुली लाइन काट्नुपर्ने यहाँ धेरै घटना यही अहिले पुसमा पनि भएको छ। यो वर्ष गत वर्षको भन्दा विद्युतको माग कम रहेको देखिन्छ। कोभिडका कारण आर्थिक गतिविधिहरू विशेष गरेर पर्यटनका क्षेत्रहरूको कम चलायमान हुँदा विद्युतको खपत घटेको छ। गत वर्ष काठमाडौँ उपत्यकामा सबैभन्दा उच्च 407 मेगावाट विद्युतको माग रहेको थियो भने चालु आर्थिक वर्ष 390 मेगावाटको हाराहारीमा मात्रै माग रहेको देखिन्छ। समग्रमा काठमाडौँ उपत्यकामा 70 मेगावाट विद्युतको माग कम रहेको छ, तर तराईमा भने विद्युतको माग करिब 80 मेगावाटको हाराहारीमा बढेको छ। तराईका जिल्लाहरूमा विद्युत चुहावटको मात्रा बढेका कारण विद्युतको माग बढेको देखिन्छ। पछिल्लो समय विद्युतमा लोड ट्रिपका कारण गएको हुन सक्ने भएकाले उच्च व्यवस्थापनको व्यवस्थापकीय भूमिका बलियो हुनुपर्नेमा पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले जोड दिएका छन्। नेपालमा पर्याप्त बिजुली रहेका कारण लोड सेडिङ हुनुपर्ने कुनै आवश्यकता नरहेको भन्दै चुहावट नियन्त्रण, लोड व्यवस्थापन र मर्मत समारमा ध्यान दिन उनले प्राधिकरणलाई सुझाएका छन्। चाहिँ तलको चाहिँ ग्राउन्ड लेभलमा बस्ने कर्मचारीले राम्रो रेस्पोन्स गरिदिएन,
र जुन कार्यकारी निर्देशकदेखि नै चेन अफ कमान्ड ब्रेक भयो भने त्यसले चाहिँ काम गर्दैन। लोड सेडिङ भनेको तपाईँले चाहिँ डिक्लेयर गर्ने विषय, सप्लाई नपुगेर लोड सेडिङ भयो भन्ने विषय होइन, यो हरेक चाहिँ लेभलमा म्यानेजमेन्ट गर्नुपर्ने विषय हो। लोड सेडिङ गर्नुपर्ने अवस्था होइन, तर बढी चाहिँ लाइन कटिरहेको, लोड कटेल भइरहेको अवस्था चाहिँ हो। कोभिडका कारण कर्मचारी पनि प्रभावित भएकाले तराईका जिल्लामा चुहावट बढेको प्राधिकरणले स्वीकार गरेको छ। तर अब कर्मचारी सबै जिल्लामा पुग्ने तथा प्रणाली समेत निर्माण भइसकेकाले चुहावट पहिलेकै अवस्थामा 15% हाराहारीमा आउने प्राधिकरणले जनाएको छ। आगामी आर्थिक वर्षदेखि विद्युत उत्पादनमा वृद्धि आउने भएकाले आन्तरिक खपत तथा निर्यात बढाउने बाध्यात्मक चुनौती नजिकिरहेका बेला लोड सेडिङ कल्पना समेत गर्न नसकिने प्राधिकरणले बताएको छ। तर नियमित विद्युत आपूर्ति व्यवस्थापनमा चुकिरहेको प्राधिकरणको यो सैद्धान्तिक जवाफले छिनछिनमा बिजुली काटिने समस्या बेहोरिरहेका विद्युतका ग्राहकको चित्त बुझ्ला त। किशोर दहाल, एपी वान। सेप्टेम्बरमा बेलायतमा देखा परेको नयाँ कोरोना भाइरस विभिन्न देशमा फैलिसकेको छ। कोभिड 19 को तुलनामा नयाँ स्वरूप 70% तीव्र संक्रामक भएको बताइएपछि यसबारे विश्वभर चिन्ता समेत बढेको छ। नेपालले पनि विमानस्थलदेखि सीमा नाकामा कडाई गर्न थालेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बेलायतमा सेप्टेम्बरमा देखिएको कोरोना भाइरसको नयाँ प्रकारलाई लिएर अहिले विश्वभर चिन्ता बढ्न थालेको छ। बेलायतसँग धेरै मुलुकहरूको आवागमन भएकाले नयाँ भनिएको भाइरस सजिलैसँग विश्वभर फैलन सक्ने विज्ञहरूले बताउँदै आएका छन्। अहिले जापान, फ्रान्स, भारत, अमेरिका लगायत देशमा नयाँ प्रकारको भाइरसको संक्रमण देखा पर्न थालेको छ। नेपालमा पनि जुनसुकै बेला भित्रिन सक्ने चिन्ता व्यक्त भइरहँदा सरकारले हाल बेलायतबाट नेपाल आउन रोक लगाएको छ भने पुस 1 गतेदेखि 7 गतेसम्म नेपाल आएका नागरिकलाई क्वारेन्टिनमा बस्न र पीसीआर परीक्षण गर्न आग्रह गरिरहेको छ। सो अवधिमा नेपाल आएका 277 जनाको पीसीआर परीक्षण गर्दा 5 जनामा कोरोना संक्रमण पुष्टि भएकोले नयाँ भाइरस हुन सक्ने अनुमान गरिएको छ। पहिलेकै कोरोना भाइरस रोकथाम र नियन्त्रणमा सकस परिरहेको बेला अत्याधिक संक्रामक भनिएको नयाँ भाइरस नियन्त्रणका लागि ढिला नगर्न विज्ञहरूको सुझाव छ। सरकारले पनि फेरि के गर्नु पर्यो भने छिट्टै रणनीति बनाएर, जस्तो कोभिडका हस्पिटलहरूको कोभिड भने हटाइसक्यो भनेर आइरहेको थियो केही दिन अगाडि, त्यो हुनु भएन कि अब अझ चाहिँ सक्रिय रूपमा अझ एक्टिभली चाहिँ यसलाई यो चाहिँ नयाँ भेरिएन्टवाला चाहिँ कोभिडसँग लड्नको लागि तयारी अवस्थामा बस्नु पर्यो। दोस्रो तेस्रो चरणको संक्रमण देखिँदा विश्वका अधिकांश मुलुकमा पूर्ण लकडाउन लगायत कडा प्रतिबन्धात्मक नियम लागू भइरहँदा नेपालमा भने परीक्षण लज्जास्पद रूपमा घटाइएको छ। परीक्षण घटाउँदा संक्रमितको संख्या न्यून देखिए पनि महामारी नियन्त्रण भइ नसकेको विज्ञहरूको बुझाइ छ। यसैबीचमा भित्रिएको नयाँ भाइरस नियन्त्रणका लागि सरकारले सीमा लगायत विमानस्थलमा सतर्कता अपनाएको लगायत रणनीति अपनाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपाल सरकारले सम्बन्धित देशहरूबाट आउने जाने व्यक्तिहरू आवागमनलाई व्यवस्थित गर्ने, आवागमन रोक्ने लगायतका कामहरू अगाडि बढाएको छ भने ती देशभन्दा बाहेक सबै देशहरूबाट आउने व्यक्तिहरू जोसुकै व्यक्ति आउँदाखेरि पनि उहाँहरूलाई निगरानी गर्ने, उहाँहरूको अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्ने व्यवस्था गर्ने गराउने कामहरू अगाडि बढाएको छ। जसले संक्रमण रोक्न सकिन्छ, उहाँहरूमा संक्रमण छ भने पनि चाँडो पहिचान गर्न सकिन्छ। यदि त्यसरी संक्रमण आएको, संक्रमण भएको पुष्टि भयो भने सरकारले परीक्षणका लागि हो कि होइन, त्यो नयाँ भाइरस हो अथवा पुरानै भाइरसको संक्रमण हो भनेर थाहा पाउनका लागि पनि आवश्यक परीक्षणका प्रक्रियाहरू पनि अगाडि बढाएको छ। विभिन्न देशहरूले खोप निर्माण गरी नागरिकहरूलाई लगाउन सुरु गरे पनि विश्व स्वास्थ्य संगठनले अहिलेसम्म कुनै खोपलाई स्वीकृति भने दिएको छैन। त्यसैले पनि महामारी नियन्त्रणमा कति समय लाग्ने हो यकिन छैन। यसैबीच भित्रिएको कोरोनाको नयाँ स्वरूपले विश्व चिन्तित भइरहेको बेला नेपाल सरकारले पनि बेलैमा सतर्क रहनु आवश्यक छ। सुजिता पौडेल, एपी वान। एपी न्यूज टाइम में ब्रेक।
बाँकी न्यूजका साथमा आजको जमानाको भरपर्दो पाइप नेपाटप सब ठिकठाक बाहुबली सिमेन्ट अदम्य शक्ति शिवम सिमेन्टको लागि शिवम मोबाइल एप सजिलो अर्डर प्रक्रिया घरमै डेलिभरी इट्स टाइम फर युनाइटेड सिमेन्ट्स ब्रेक हरेक निर्माण सामग्रीको महत्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो प्रस्तुत छ एनसेलको दामी क्याशब्याक आजै आफ्नो एनसेल सिम सुचारू गरी 50 रुपैयाँको रिचार्जमा 51 देखि 100 रुपैयाँ र 100 रुपैयाँको रिचार्जमा 102 देखि 200 रुपैयाँसम्मको मेन ब्यालेन्स पाउने पक्का मौका पाउनुहोस् शिवम सिमेन्टको लागि शिवम मोबाइल एप सजिलो अर्डर प्रक्रिया घरमै डेलिभरी अब बाँकी समाचार कोभिडका कारण सन् 2020 विश्वका लागि प्रतिकूल र चुनौतीपूर्ण रह्यो महामारीबाट मानवीय क्षति मात्र भएन विश्व अर्थतन्त्र व्यवसाय उद्योग र जनजीवन ठप्प पराय हुँदा राजनीतिक र प्राकृतिक घटना ओझेलमा परिरहे एक रिपोर्ट गत वर्ष डिसेम्बरमा चीनको वुहानबाट विश्वभर फैलिएको कोभिड 19 नियन्त्रण तथा रोकथामका लागि अधिकांश मुलुक लकडाउनसम्मको प्रतिबन्धात्मक कदम चाल्न बाध्य भए जसले अधिकांश क्षेत्र ठप्प हुँदा विश्व अर्थतन्त्रमा खरबौं डलर नोक्सानी भएको छ भने लाखौंले रोजगारी गुमाए अहिले बेरोजगारी स्तर सन् 1929 देखि 33 सम्मको आर्थिक मन्दी बराबर पुगेको छ अमेरिकामा मात्र 33% रोजगारी गुमाएका थिए महामारी विरुद्ध जुटेको विश्व समुदायले वैज्ञानिकबाट छोटो अवधिमै खोप विकास पाए अहिले फाइजर र बायो एन्टेक मोडेना रुसको स्पुत्निक लगायत खोप अभियानकै रूपमा प्रयोग भइरहेको छ विकसित मुलुकले प्रयोग थाले पनि विपन्न र कमजोर मुलुकसम्म कहिले पुग्ला भन्ने संशय रहेकै बेला बेलायतबाट फैलन थालेको कोरोनाको नयाँ स्वरूपले पुनः विश्वलाई सतर्क गराएको छ 8 करोड भन्दा बढीमा संक्रमण र 18 लाख भन्दा बढीको ज्यान लिइएको कोभिड यो वर्ष सामना गरेको विश्वलाई 14 शताब्दीमा ब्लेक डेथ 19 शताब्दीमा हैजा स्पेनिस फ्लू एसियन फ्लू एचआईभी एड्स 20 र 21 शताब्दीमा सार्स स्वाइन फ्लू महामारीले आतंकित बनाएको थियो भेटघाटबाट वञ्चित यो वर्ष विश्वका अधिकांश मानिस धेरै समय घरभित्रै बस्न बाध्य भए युरोप मध्यपूर्व र एसियाका कतिपय भूभागमा रहस्यमय धुवाले करिब 18 महिनासम्म आकाश ढाकेको थियो आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान बन्द हुँदा धेरै मानिस बिदा मनाउनबाट वञ्चित भए राजनीतिक घटना आतंकवादी आक्रमणका मुख्य योजनाकारलाई आश्रय दिएको भन्दै अफगानिस्तानमा युद्ध छेडेको अमेरिकाले करिब 19 वर्षपछि विद्रोही तालिबानसँग शान्ति सम्झौता गरी सैनिक फिर्ता गर्यो भने अमेरिकासँगको शान्ति सहमतिपछि तालिबान विद्रोही र अफगान सरकारबीच कतारको दोहामा शान्ति वार्ता चलिरहेको छ यसैगरी इजरायलले अमेरिकी मध्यस्थतामा इजरायलले युएई र बहराइनसँग कूटनीतिक सम्बन्ध स्थापित गरेको छ अमेरिकामा प्रहरी हिरासतमा अश्वेत व्यक्ति मारिएपछि रङ्गभेद विरुद्ध चर्किएको आन्दोलनमा 54 जनाको ज्यान गयो भने रङ्गभेद सम्बन्धी टिप्पणी गरेको भन्दै आलोचित राष्ट्रपति ट्रम्प राष्ट्रपतीय निर्वाचनमा डेमोक्राटिकका जो बाइडेनबाट पराजित भए ब्रेक्जिट युरोपेली सँगसँगैको सदियौं लामो सम्बन्ध तोड्दै बेलायतले जनवरी 31 तारिकमा युबाट बहिर्गमन अर्थात् ब्रेक्जिट लियो 11 महिना संक्रमणपछि यही डिसेम्बरमा यु र बेलायत बीच पछिल्लो ब्रेक्जिट सम्झौता समेत भएको छ ऐतिहासिक सम्झौता अनुसार दुवै पक्षबीच वस्तु तथा सेवामा कायम अतिरिक्त कर र कोटा प्रणाली लागू हुने छैन विपत्ति र घटना यो वर्षको अगस्त 4 तारिक लेबनानको बेरुत स्थित बन्दरगाहको गोदाममा राखिएको एमोनियम नाइट्रेट ग्यास विस्फोट हुँदा 220 भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो भने 7,000 बढी व्यक्ति घाइते भएका थिए 3 लाख परिवार घरबार विहीन हुने गरी भएको विस्फोटबाट 20 अर्ब डलरको क्षति भएको थियो यसैगरी अस्ट्रेलियाको 1,86,00,000 हेक्टर भूमिमा भयानक डढेलो लाग्दा 34 जनाको मृत्यु भयो भने 5,900 भवन जलेर नष्ट भए
यसले मानवीय र भौतिक क्षति भन्दा जंगलमा आश्रय लिएका 3 अर्ब बढी जनावरको क्षति भयो। वर्ष 2020 नकारात्मक घटना मात्र भएनन्, केही सकारात्मक घटना पनि भए। यो वर्ष विश्व राजनीतिमा महिला प्रतिनिधित्व बढेको छ। 1995 तुलनामा राजनीतिमा महिला सहभागिता दोब्बरले बढेको छ। 20 मुलुकमा महिला नेत्रीले देश चलाइरहेका छन्। एसिया मूलकी कमला ह्यारिस पहिलो पटक अमेरिकाको उपराष्ट्रपति निर्वाचित भइन्। विकास श्रेष्ठको रिपोर्ट। प्रधानमन्त्री कप महिला T20 क्रिकेट प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। हिजो सम्पन्न समोचरणको अन्तिम खेलमा गण्डकीलाई हराउँदै समूह बीको विजेता बनेको प्रदेश एक सेमी फाइनल प्रवेश गरेको छ। सेमी फाइनलमा यस अघि नै समूह बीबाट सुदूरपश्चिम र समूह एबाट विभागीय टोली एपीएफ क्लब र लुम्बिनी पुगिसकेका छन्। दाङ स्थित लमहीमा हिजो भएको खेलमा प्रदेश एकले गण्डकी विरुद्ध 140 रनको जित निकालेको हो। लमही क्रिकेट मैदानमा जितका लागि 148 रनको विजय लक्ष्य पछ्याएको गण्डकी 8 ओभरमा मात्र 7 रन बनाएर समेटिएको थियो। यसअघि टस जितेर ब्याटिङ गरेको प्रदेश एकले निर्धारित 20 ओभरमा 1 विकेट गुमाउँदै 147 रन बनाएको थियो। हिजै भएको पहिलो खेलमा बागमतीलाई पराजित गर्दै सुदूरपश्चिमले समूह उपविजेता बन्दै सेमी फाइनलमा स्थान सुरक्षित गरेको छ। अब सेमी फाइनलमा दुवै खेल शनिबार हुँदैछन्। पहिलो खेलमा प्रदेश एक र लुम्बिनी तथा दोस्रोमा एपिएफ र सुदूरपश्चिम बीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेल आइतबार हुनेछ। एपी न्यूज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। यसबीच सम्मतको नयाँ वर्ष सन् 2021 आजबाट सुरु। विश्वभर शुभकामना आदान प्रदान गरी विविध कार्यक्रमको आयोजना गरी मनाइँदै राष्ट्रिय सभाको हिउँदे अधिवेशन आजबाट सुरु। बैठकमा विभिन्न समिति गठन सम्बन्धी आदेश 2077 अनुमोदनका लागि पेश हुने। छिनछिनमा बिजुली काटिने समस्याले उपभोक्ता हैरान, प्राधिकरण भन्छ लोड सेडिङ होइन, चुहावट नियन्त्रण र माग पक्ष व्यवस्थापन गर्न कुलमानको सुझाव। कोविडबाट विश्वका अधिकांश क्षेत्र वर्षैभर प्रताडित, राजनीतिक सहित अरू पक्ष ओझेलमा, नयाँ वर्षको चुनौती बन्दै नयाँ स्वरूपको भाइरस। र पिएम कप महिला क्रिकेटमा सेमी फाइनल समीकरण पूरा, सेमी फाइनलमा एपिएफ र सुदूरपश्चिम तथा प्रदेश एक र लुम्बिनीको भिडन्त पक्का। एपी न्यूज टाइम सक्यो। यसपछि गुड मर्निङ नेपालको बाँकी अंश लिएर सहकर्मी अशेष र सरिता उपस्थित भइसक्नु भएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार। प्रभु ब्याङ्क, आजको जमानाको भरपर्दो पाइप निपातप सब ठिकठाक। हिमाल स्टिल दम छ एकदम। हिरो सुपर स्प्लेन्डर नेपालको अति लोकप्रिय मोटरसाइकल। नेपाल फाइनान्स लिमिटेड नेपालको पहिलो फाइनान्स कमलादी काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क निरन्तर सहयात्रा। काठ र अल्मुनियमको उत्कृष्ट विकल्प निपातप सब ठिकठाक। मोडर्न टेक्निकल कलेज सानिपा ललितपुर। हामी बाँचेन चाडपर्व र धर्म संस्कृतिको रक्षा गर्न सक्छौँ। यसैले कोरोनाको महामारीबाट बच्न मास्क लगाऊ, साबुन पानीले हात धोऊ र सामाजिक दूरी कायम राखौँ। परिस्थितिले जे छ त्यसमा अनुसार चल्न सकेन भने त समाज खत्तम हुन्छ। मोस्ट इम्पोर्टेन्ट ठिक छ त्यो पो मुख्य कुरोहरू समाजले खत्तम गर्छ। महामारी भनेको त्यही हो। आफ्नो घर परिवार समाज टोल र चिनेको मान्छेहरूमा कोरोना सङ्क्रमण छैन भन्दैमा यसबाट हामी पूर्ण रूपमा सुरक्षित छौँ भन्ने चाहिँ होइन। जवान र बच्चालाई कोरोना सर्दैन भन्नु भ्रम हो। लक्षण नदेखिँदा रोग सर्ने खतरा झन् बढी हुन्छ। सबैलाई जोगाऊ, पूर्ण रूपमा सावधानी अपनाऊ। विशेष गरी वृद्ध वृद्धालाई हामीले जोगाउनु पर्छ र घरमा कोही दीर्घ रोगी हुनुहुन्छ भने उहाँहरूको लागि पनि घरभित्रै पनि विशेष व्यवस्था गर्नुपर्छ ताकि उहाँहरूको जोखिम न्यूनीकरण गर्न सकियोस्। सावधानी नअपनाउनु भनेको आफैलाई खतरामा पार्नु हो। हामी त झन् जिम्मेवार हुनुपर्छ र आवश्यक परे जस्तो सुकै परिस्थितिमा पनि स्वयंसेवकको भूमिका निर्वाह गर्न तयार रहनुपर्छ।
र अति आवश्यक परेमा मात्र हिँडुल गरौँ है त। हामीले कसैले विरोध गरेको होइन, तिज भयो दसैँ भयो चाडबाड भयो सारा गएर आउँछन् जान्छ, भर अर्को वर्ष पनि मनाउन सकिन्छ, राम्रो गर्न सकिन्छ। तर यो बेला त स्वास्थ्यको निम्ति छ, सरकारले जे जति नियमहरू बनाइदिएको छ त्यति नियम मात्रै पालन गरिसकेको भए पनि सुरक्षित त हुन्छ होइन। अब त्यो नगर्ने भयो यथावायु भयो भने त जरावायु भयो भने त अब त्यसले गर्दा देशै बर्बाद हुन्छ, म्यान पावरै खत्तम भयो भने के गर्ने। समाचारपछि धेरै धेरै स्वागत छ। र अघि हामीले बिहान भने जस्तै आज हामीसँग एकदम रमाइलो अतिथि आइसक्नु भएको छ तपाईँको नयाँ वर्षको नयाँ बिहानी सुरुवात गर्नलाई। म स्वागत गर्न चाहन्छु अनिल केसरी शाहज्यूलाई। उहाँ नेबल ब्याङ्क लिमिटेडको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। अनिल शाहज्यू हाम्रो शोमा धेरै धेरै सो वेलकम टु गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल एन्ड थ्याङ्क यू सो मच फर ह्याभिङ मी हियर। ह्याप्पी न्यू इयर टु यु एन्ड टु एभ्रीबडी। नयाँ वर्षको सुरुवात छ, पोजिटिभली सुरु गरौँ। सो फर मी इट्स भेरी पोजिटिभ द्याट यु कल मी हियर एन्ड आइ एम हियर इन अ सो द्याट आई लभ एन्ड आई वाच एन्ड आई स्टार्ट माई डे विथ। सो थ्याङ्क यू भेरी मच फर ह्याभिङ मी। थ्याङ्क यू एन्ड द फिलिङ्स आर म्युचुअल। फेरि बिहान बिहानै बोलाएँ, त्यो पनि न्यु इयर्सको दिन, कतिको गाह्रो भयो आउनलाई? 20 वर्ष अगाडि भएकोदेखि चाहिँ धेरै गाह्रो हुन्थ्यो होला, तर हिजो न्यु इयर्स इभ पनि अब फेरि कोरोना भाइरस पनि छ, घरमै मनाइयो, एउटा बन फायरको राउन्ड छ फ्यामिली नै बसेर, सो त्यति गाह्रो चाहिँ भएन। तर जाडो महिनामा यति बिहान उठेर आउनु चाहिँ सजिलो चाहिँ हुने रहेन रहेछ। हजुर हजुर। तर फेरि बिहानकै कुरा गर्दाखेरि हाम्रो बिहान सबैजना बिहानै हेर्ने अडियन्स हुनुहुन्छ, हामी पनि बिहान अब उठ्छौँ जबरजस्ती कामले गर्दाखेरि। आर यु एक्चुली मर्निङ पर्सन? यु फिल यु स्टार्ट अर्ली इन द मर्निङ कि यु टेक रेस्ट इन द मर्निङ? हाउ इज इट? इट म्याटर्स वाट इज अर्ली है, बिकज आई हेभ ग्रोन अप माई ग्रान्ड प्यारेन्ट्स, फर देम अर्ली वाज लाइक 4:45। दे युज टु वेक अप, नुहाई धुवाई गरेर पूजा सुजा गरिबस्नु हुन्थ्यो। आई वेक अप अराउन्ड 7 o'clock। Robin Sharma has just written a book called The 5 a.m. Club, yes, where he says if you wake up at 5 a.m., yes, your whole life will change because you can do so much more. So I truly believe either late night or early morning is your time. It's my time. Mm-hmm. It's not for my daughter, my wife, my family, my bank. It's my time. It's the time when I wake up, I pray a little bit, I do a little bit of meditation, drink my tea, I walk in the lawn. Mm-hmm. It's my time. I get to think about what I'm going to do in the day. And also about the happiness and the sadness, like get up and say, okay, I'm coming here, I'm really excited about it, or if there's going to be a tension-filled day. So I tried waking up later, but then I found it was a loss, because 8 baje uthe bhandekhi bhanau na, hain 8 baje ta uthe ta 2 ghanta ta gai sakyo, ab te 8 baje uthera pani te 2 ghanta ko catch up garna lai. So I am a bit of a morning person, but not as much as I see some people. I know people who get up at 5 o'clock and go for morning walks and all that. But it's always good to start the day positively. That's why I think shows like yours is a good way to start the day. Because you get to know what's happening, what happened yesterday and what may be happening today. And second is it's done in a format that makes you feel happy. If you have a lot of people who are living in the middle of the day, you can send an SMS. You can send an email, you can send an email, you can send an infected email. What do you do? You can send an email, you can send an email. कालो बिरालो देखे भने जस्तै कुरा हो, बट वेन यु वाच शोज लाइक योर्स इट स्टार्ट्स इट इन अ पोजिटिभ वे, यु फिल गुड एन्ड द एनर्जी इज गुड वेन यु स्टार्ट द डे। सो द्याट्स वाइ आई प्रे अल्सो एन्ड यु नो द
being with God in the morning, dhup balera alikati garda khari, it makes you feel positive, it makes you feel centered, and I think that's very important. And thank you so much. Tapaiko yo motivating positive words le hamilai pani kati ramailo bhayo. Hai Ashish? Now we feel good as well. Aba alikati topic badalau. Mr. Anil Keshari Shah bhanne bittikai bank bhanera tyo euta synonym jastai bhaisakyo sangai auncha nai. Aile hamiharuko situation banking sector wise kaha chhau hami? अहिले यो सिचुएसन जस्तो मेरो करियरमा चाहिँ मैले कहिले पनि देखेको छैन किनभने भूकम्प जाँदाखेरि पनि हामीले अब अर्थतन्त्र चाहिँ होइन अस्तव्यस्त भयो अब के गर्ने यो त्यो भन्थ्यौँ तर भूकम्पभन्दा पनि धेरै धेरै गुणा बढी नकारात्मक रूपले यो कोभिडको पेन्डेमिकले हामीलाई इफेक्ट गरेको छ अर्थतन्त्रलाई इफेक्ट गरेको छ इफ यु लुक एट इट देयर इज नो सेक्टर द्याट इज नट इफेक्टेड इभन इफ यु लुक एट मिडिया फर इन्स्टेन्स होइन यो एड रेभेन्युज मस्ट हेभ प्लमेटेड वाई बिकज पिपल हु आर गिभिङ एड्स टु यु आर नट डुइङ एनी बिजनेस एड दिएर के गर्ने होइन व्यवसाय नै खोल्न सकेको छैन भनेर अब त्यो सबभन्दा बढी चाहिँ सानो तथा मध्यम एन्टरप्राइजेस एसएमईज जुन भन्छौँ हामीले उहाँहरूलाई यो लकडाउनले धेरै गाह्रो गरेको छ हुन त नेपाल सरकार राष्ट्र ब्याङ्कले ब्याज कम गरिदिनु अहिले होइन लोनको रिपेमेन्ट नलिनु यो त्यो भनेर भन्दा भन्दै पनि अब ठमेलमै हामी पढ्छौँ सयौँ व्यवसाय बन्द भइसक्यो उहाँहरूलाई गएर सोद्धाखेरि के ब्याङ्कले गरेर बन्द भयो यो त्यो होइन उहाँहरूको प्रब्लमै अर्को छ उहाँहरूको प्रब्लम भनेको भाडा हो होइन ब्याङ्कबाट लोन लिएको भए पनि ब्याङ्कले त ब्याज पनि मागेको छैन साउ पनि मागेको छैन त साउजीले भाडा त मागिरहेछ नि अनि उहाँहरूको अब तिनजना कर्मचारी होला छजना होला उहाँहरूलाई तलब कसरी दिने अब रेस्टुरेन्ट खोलेको छैन होइन मेरो थङ्काको दोकान खोलेको छैन के गर्ने भनेर सो दिस इज हेड अ इम्प्याक्ट राइट टु द ग्रास रुट लेभल्स we see you know trout farmers having to kill their trout milk being poured into the ground chicken having to be killed you know vegetables rotting so it's gone right to the grassroots level sure. so I think that the and I've said this before we have to look for a होलिस्टिक सल्युसन नाउ यो चाहिँ हामी बिरामी हुँदाखेरि कहिलेकाहीँ कसैलाई नहोस् तर डक्टर साहबले चाहिँ उहाँको चाहिँ मल्टिपल अर्गन फेलियर भएको छ भन्छ नि त्यो हार्टको मात्रै भए हार्टको डक्टर कहाँ जान्छौँ किडनीको भए किडनीको तर मल्टिपल अर्गन भएपछि सबै डक्टर चाहियो नि हाम्रो इकोनोमीको पनि मल्टिपल अर्गन फेलियर हो यो चाहिँ त्यो कारणले गर्दाखेरि आई थिङ्क द टाइम इज पास्ट अलरेडी बट बेटर टुडे देन नेभर नेपाल सरकारले अर्थमन्त्रीज्यूको नेतृत्वमा एउटा ठुलो एउटा टास्क फोर्स बनाउनु पऱ्यो एउटा गुरु योजना बनाउनुलाई एउटा मास्टर प्लान बनाउनुलाई त्यो मास्टर प्लानको लागि चाहिँ गभर्मेन्ट पनि हुनु पऱ्यो ब्युरोक्रेसी हुनु पऱ्यो अल मिनिस्ट्रिज रिलेटेड टु इकोनोमी प्लस एफएनसिसिआई सिएनआई नेपाल ब्याङ्कर्स एसोसिएसन एभ्री वान निज टु गेट टुगेदर बिकज एभ्री वान हेज अ प्रब्लम इफ युर होटेलियर यु थिङ्क युर्स इज द बिगेस्ट प्रब्लम इफ युर गार्मेन्ट प्रड्युसर युर्स द बिगेस्ट प्रब्लम इफ युर ओपनिङ अ मोमो सप यु थिङ्क द्याट्स युर बिगेस्ट प्रब्लम ब्याङ्क्स थिङ्क वी हेभ द बिगेस्ट प्रब्लम बट इफ यी अल सिट टुगेदर and say okay these are the problems you know like in multiple organ failure kidney la yesto bhasi yesto bhasi jastai now what is the solution because hami germany haino hami japan haino hami america haino hamro srot ekdam simit cha ra yo bhukampa jasto haina ja ki haina rat bhari plane haru aunthyo sansar kai hamle chai air haru aunthyo it was amazing how much the world helped us but now the world is trying to help themselves whether it be america or japan or whoever helped us during that time aba UK we were one of our biggest helpers they themselves have gone for a second third kati lockdown and they're in bad shape so they're not thinking of how do we help the Nepalese we have to help ourselves and for that we need to develop a master plan in which we have to say okay of our economy which sectors are really badly affected let's say the red affected then the amber which are affected but we can if we do the right things they can turn around and the green there are sectors which are booming right now you know the what I love there's always a silver lining in a cloud and the silver lining of this is youth entrepreneurship the amount of youth who have got into online shopping online delivery everything to do with digital people who would have otherwise come to banks and said mala jagir didinusna they are not wanting a job now in the bank they want to start off their own little startup and they want to do something and that's the phenomenal part of it and Nepal has gone digital okay in my home itself my wife who hadn't even downloaded the app I think Nabil Bank app before the pandemic now she does everything digitally hamro tarkari dekhi liera ausadhi dekhi liera utility ko payment dekhi liera everything is done through the app and the services she used to use which don't have digital payment options she's telling them if you want me to continue become digital now and this is not only my house it's happening in lakhs and lakhs of houses all across Nepal so an opportunity has risen especially for a young country like ours but at this time if we don't all sit together and we keep blaming the private sector blames the bank blames the government blames everybody the solution is not going to come from them the blame game is not going to bring us the solution if we sit together I am convinced that we will get a master plan that we can all work towards and that master plan once we start to implement we will not only bounce back we will bounce back better
And by bouncing back better, I mean the economy will be much stronger. We will not be so much import dependent. For instance, as I said, with the youth and the, with all this online and delivery and all that, this was something that was not there at all. I mean, here in America, India, China, but Nepal, I mean, जे चाहिए पनि मेरो घरमा आइपुग्छ अब हैन यो त 7 महिना अगाडि त थिएन नि अब त ट्राफिक भए पनि नभए पनि आई डोन्ट हैव टू गो आउट टू शॉप फॉर एनीथिंग फ्रॉम टूथपेस्ट टू यू नो लाइफ सेविंग मेडिकेशन इट कम्स टू योर हाउस सो देयर आर मेजर अपॉर्चुनिटीज व्हिच आर हैपनिंग राइट नाउ वी नीड टू टेक हीड ऑफ देम एंड वी नीड टू मूव फॉरवर्ड अकॉर्डिंग अब यही कुरामा एड गर्दाखेरि अभियसली द सेन्ट्रल ब्याङ्क हाम्रो राष्ट्रिय ब्याङ्क यसको पनि यहाँले भने जस्तो ठुलो भूमिका छ स्पेसली यो सबैलाई एउटा सहजकर्ताको भूमिका गर्न लागि अब हामी अहिले पेन्डेमिकको पनि अब त बाउन्स ब्याक फेजमै आइसक्यौँ वी पास द लकडाउन फेज होपफुली थिङ्स आर लुकिङ अप सो यसमा राष्ट्रिय ब्याङ्कको सेन्ट्रल ब्याङ्कको भूमिका कस्तो छ एज अ ब्याङ्कर एज अ यु नो ब्याङ्कको भनौँ न एक्जाम ब्याङ्क एसोसिएसनको मेम्बर तपाईँले कसरी हेर्नु भएको छ सेन्ट्रल ब्याङ्कको भूमिकालाई आई हैव बीन इन ब्याङ्किङ फर 30 इयर्स नाउ डोन्ट गेस माई एज आई वाज अ चाइल्ड लेबर सो इन दिस 30 इयर्स आई हैव लर्न्ड अ लॉट नॉट ओन्ली अबाउट ब्याङ्किङ बट ब्याङ्किङ बेसिकली यू लर्न अबाउट द होल इकोनोमी बिकज एभ्रीबडी इज आर कस्टमर एन्ड फ्रम द इन्डिभिजुअल हु डिपोजिट्स मनी टु द लार्ज कन्ग्लोमरेट्स मेकिङ हाइड्रो प्रोजेक्ट्स एन्ड वट आई हैव सीन ओभर दिस डेकेड्स is that we are very fortunate to have Rashtra Bank as our regulator. Ajo banking is considered to be the most professional, most transparent, with the highest levels of good governance, least corrupt. Why? We are also just like every other sector in Nepal, but because of our regulator. Our regulator has kept us in the straight and narrow ones, and it kept us honest throughout the years. And that's why even right now, with the pandemic, while I don't know what other regulators are doing, they must also be working very hard. Our regulator from day one has been working with the banks to ensure stability and ensure that service delivery. Just say, I don't even remember how many months of lockdown and everything that has happened. Look back at the data. What percentage of Nepalese have gone to a hospital, a health post or a doctor? Less than 3%. Less than 1%. What percentage of Nepalese have gone to a financial institution to get some sort of financial institution for service? 99% or over. भनेपछि हस्पिटलहरू बन्द भएदेखि 2-3% नेपालीलाई केही नकारात्मक प्रभाव पर्थ्यो होला ब्याङ्कहरू नचलेको भएदेखि त पुरा नेपालै ठप्पै हुन्थ्यो नि तर एक दिन पनि ब्याङ्क बन्द भएन लकडाउनमा हामीलाई पासहरू पनि दिएन डक्टर साहबहरू त एच भनेर जान सक्नुहुन्थ्यो हामीलाई त पुलिसले नै समातेर पनि ऊ गरिरहेको थियो त्यो बेलामा पनि होइन हामी पनि एउटा इसेन्सियल सर्भिस हो हामीले पनि सेवा दिनैपर्छ भनेर लकडाउन भएको एक हप्ता जति देयर वाज लार्ज विथड्रवल बिकज पिपल वर स्केयर्ड लकडाउन अब ब्याङ्क खोलेन भने पैसा कसरी गर्ने घरमा कसरी खाने केही भयो भने भनेर बट देन दे स ब्याङ्क खोलि नै रहेछ होइन एटिएमहरूबाट उनी भइरहेछ फ्रम द्याट वान विक टु नाउ वी हेभ ह्याड अनप्रेसिडेन्टेड ग्रोथ अफ डिपोजिट बिकज एभ्रीबडी हेज सेड ओके ब्याङ्कमा त केही हुँदैन मलाई चाहियो भने ब्याङ्क मेरो ब्याङ्क त खुल्लै हुन्छ द्याट कन्फिडेन्स त्यो विश्वास जुन चाहिँ वित्तीय क्षेत्रले जितेको छ नेपाली जनताको द्याट इज आवर बिगेस्ट एसेट भूकम्पमा पनि हामीले त्यही देख्यौँ अहिले पनि हामीले त्यही देख्यौँ जस्ट जे अरू क्षेत्रमा विश्वास होस् नहोस् नेपाली जनताको वित्तीय क्षेत्रमा चाहिँ विश्वास छ त्यहाँ पैसा राख्यो भनेदेखि मेरो घरभन्दा सुरक्षित हुन्छ मलाई चाहिएको बेलामा पाउँछ र अलिकति ब्याज पनि कमाइन्छ भनेर एन्ड सिमिलरली लोन साइडमा हेर्नुहुन्छ भने पनि इफ यु लुक एट राहत कसले दियो त यो लकडाउनमा यो कोभिडमा नेपालको सन्दर्भमा हेर्नुहुन्छ भनेदेखि वित्तीय क्षेत्रले जति राहत कहिले दिएको छैन होला जुन चाहिँ ब्याज हामीले कम गऱ्यौँ ब्याज लिँदै लिएनौँ साउकोलाई चाहिँ पछि तिर्नु 6 महिनापछि 9 महिनापछि तिर्नुहोस् भन्दाखेरि त्यो सबैले घाटा हुन्छ संस्थालाई होइन कोहीले तर त्यही किसिमको राहत त घर धनीले दिएको म देख्दिनँ नेपाल सरकारले ट्याक्स कम गरेको पनि म देख्दिनँ होइन बिजुलीको भाउ कम गरेको पनि देख्दिनँ पानीको भाउ कम केही अरूको राहत त छैन राहत आजसम्म आएको छ भने वित्तीय क्षेत्रबाट आएको छ एन्ड वी आर प्राउड अफ द्याट वी हेभ बिन एबल टु हेल्प द नेपालीज पिपल एन्ड आवर कन्ट्री इन द टाइम अफ निड इन दिस म्यानर भनेर तर अघि मैले भनेको जस्तो त्यो गुरु योजना भनेन भनेदेखि चाहिँ यो राहत कतिसम्म दिने त अब चाहिँ वी निड टु कम टु अ प्लेस वेयर वी से हाउ डु वी टर्न दिस अराउन्ड होइन यो टाउको दुखिया छ ल औषधि खाऊ न त यो होइन पेन किलर खाऊ भनेर अनलेस यु फाइन्ड आउट वाइ इज यर हेड हर्टिङ इज इट बिकज यु आइज आर लेस बिकज यु हेभ अ ब्रेन ट्युमर त्यो पेन किलर मात्रै खाएर क्षणिक पेन त हुन्छ नि अहिले वित्तीय क्षेत्रले दिएको यो राहतहरूले इज लाइक ह्याभिङ अ पेन किलर फर नाउ यु डोन्ट हेभ टु पे यर इन्ट्रेस्ट फर नाउ यु डोन्ट यर प्रिन्सिपल इज पोस्टपोन बट एट सम पोइन्ट यु गोइङ टु हेभ टु पे इट नि एन्ड हाउ डु यु कम टु द्याट पोइन्ट वेदर यु अ 5-star होटल अर अ टी सप हाउ डु यु कम टु द्याट पोइन्ट that the bank cannot do. The bank will add value to that, but FNCCIC and everybody's got to get together and stop fighting and blaming each other and look for a solution. It's, if we move towards that, that is fine. And our regulator
has been pushing us towards that. Mahaprasad ji, our governor, Rashtra Bank governor sir, aunu bhayepachi Nepal Banker Sangh bata hami gayeko thiyau wahalai bhetna. Ra wahale hamlai euta mul mantra dinu bhayo. Tyo mul mantra anusar hami chaliraheka chhau. Tyo mul mantra bhaneko ahile ko samaya ma tapaiharu pani bachnus, tapaiko grahakharulai pani bachaunus. अहिले नाफा हेर्ने होइन अहिले स्टेबिलिटी हेर्ने बेला हो यु निड वी निड टु सर्भाइभ फाइनेन्सियल इन्स्टिट्युसन्स निड टु सर्भाइभ एन्ड अलोङ विथ अस आर कस्टमर्स अल्सो निड टु सर्भाइभ द्याट्स वाइ इफ यु सी फर द फर्स्ट टाइम लट अफ ब्याङ्क्स प्रफिट इज कम डाउन यु नो आवर बटम लाइन्स आर बिङ हिट बट वी आर ओके वी नो द्याट इफ यु क्यान बााउन्स ब्याक विदिन सिक्स मन्थ्स विल बी ब्याक टु नर्मल एन्ड वी एज अ फाइनेन्सियल सेक्टर वी आर देयर टु सपोर्ट द प्राइभेट सेक्टर इट्स नट अ ब्लेम गेम वेयर वी आर सेङ नो यु नो यु मस्ट पे अस नाउ यु मस्ट डु दिस यु मस्ट डु द्याट वी आर हियर टु वर्क टुगेदर यो नङ र मासुको सम्बन्ध हो कि यो नङले चाहिँ मासु मासुले नङलाई ब्लेम गरेर केही पनि हुनेवाला छैन बट अनलेस समवान गेट्स टुगेदर एन्ड स्टार्ट्स टु मेक दिस मास्टर प्लान यो गुरु योजना बनाउनु हामी सुरुवात गरेनौँ भनेदेखि जब यो रोग बल्झिँदै जान्छ नि अनि त्यसपछि दोष पनि बल्झिँदै जान्छ एन्ड देन एट द्याट पोइन्ट अफ टाइम बसेर कुरा गरौँ भन्दाखेरि पनि यति हामी आकर्षित भइसकेको हुन्छ बसेर कुरा गर्नु पनि सकिँदैन तपाईँले ब्याङ्कको स्ट्रेन्थको बारेमा भन्नुभयो एन्ड इट इज ट्रु होइन अब यो नेपालको इकोनोमीको कुरामा गर्नुपर्दा र द मास्टर प्लान द्याट वी वर टकिङ अबाउट के यस्ता चिजहरू होला जुनमा हामीले फोकस गर्नुपर्छ अहिले I think what we first need to realize as a nation is now the private sector is the largest source of employment and economic development. It's not the government of Nepal. Right? The private sector works for the upliftment of the country. एउटा यो सोचमा परिवर्तन आउनु पऱ्यो हाम्रो चाहिँ किनभने अहिलेसम्म पनि यो प्राइभेट सेक्टर भनेको नाफा खोरी त अनि नाफा बनाउनु त हो नाफा नाफा नभएको चल्दैन होइन बिकज वी आर नट द गभर्मेन्ट अफ नेपाल वेयर ट्याक्स उठायो अनि ट्याक्स लिने सबै चिज चल्ने भन्ने त हुँदैन हामीले त काम गर्नुपर्छ त्यो सेवा दिनुपर्छ या केही वस्तु बेच्नुपर्छ त्यसबाट पैसा बनाउनुपर्छ दे मस्ट बी रियलिस्टिक प्रफिट होइन इनअर्डिनेट प्रफिट हुनु पर्दैन बट दे हेज बी प्रफिट बट आई थिङ्क नाउ आवर फोकस हेज टु बी वान अन एसएमइज एसएमई भनेको सानो तथा मध्यम एन्टरप्राइजेसहरू भनेको चाहिँ हाम्रो अर्थतन्त्रको ढाड हो जुन ठुल्ठुलो कम्पनीहरू हामीले जहिले पनि सुन्छौँ नि होइन एडभर्टिजमेन्टमा पनि देख्छौँ उहाँहरू भनेको देशको मुहार हो अर्थतन्त्रको मुहार उहाँहरूले होइन यो अनिल शाह भनेको यो झुङ्गा रहेछ यसो रहेछ यो ट्याकटुक भन्ने तर मेरो जिउ भनेको यो मुहार मात्रै त होइन नि यो जति राम्रो भए पनि यहाँभित्र रोगहरू छ भनेदेखि त काम त हुँदैन जिउको काम हाम्रो अर्थतन्त्रमा पनि एसएमई जुन चाहिँ हामीले देख्दै देख्दैनौँ हामीले कहिले पनि सुन्दै सुन्दैनौँ एडभर्टिजमेन्ट पनि देख्दैनौँ हाम्रो अर्थतन्त्रको ढाड हो म यहाँ आउँदाखेरि हाम्रो ठुल्ठुलो कम्पनीको काम त 9 बजे 10 बजे सुरु हुन्छ नि त्यो एसएमईको काम त 3:30 4 बजे सुरु भइसकेको छ त्यहाँ यहाँ बाटोमा त्यो दोकानहरू खोलिसकेको छ उहाँहरूले आफ्नो व्यवसाय सुरु गरिसक्नु भएको छ मर्निङ वाकको मान्छेदेखि लिएर सबैजनालाई कसरी सेवा प्रदान गर्ने कसरी वस्तु बेच्ने भनेर द्याट वी हेभ टु फोकस अन नाउ वी हेभ टु रियलाइज द्याट अनलेस वी ग्रो द एसएमई अनलेस वी हेभ एन इको सिस्टम वेयर द एसएमई थ्राइभ्स नेपाल विल नट ग्रो एसएमई भनेको सानो इन्टरप्राइजले 2 जनालाई इम्प्लोइमेन्ट देला 3 जनाले इम्प्लोइमेन्ट देला यिनीहरूले के गर्छ र भन्दाखेरि त्यो 2-3 जना जोड्दै गयो भनेदेखि जुन चाहिँ ठुल्ठुलो कम्पनीहरू छ उहाँहरूभन्दा धेरै ठुलो इम्प्लोयर पनि उहाँहरू हुनुहुन्छ सो इट्स आइ एम नट सेइङ वी मस्ट अब्यान्डन द लार्ज कर्पोरेट्स वी मस्ट डेफिनेटली ग्रो द लार्ज कर्पोरेट्स अल्सो बट अलोङ विथ द्याट वी मस्ट अल्सो इन्स्योर द्याट द एसएमई ग्रोज एन्ड अलोङ विथ द्याट द मेन थिङ वी हेभ टु डु इज वी हेभ टु फोकस अन द युथ जबसम्म नेपाल भनेको अनिल शाह या अनिल शाहको एजको मान्छे भनेर सबैले भन्ठान्छ त्यो बेलासम्म नेपालको विकास हुँदैन नेपाल भनेको चाहिँ अहिलेको युवाहरू हो जुनले चाहिँ दुबई बनाइरहेको छ कतार बनाइरहेको छ कुवेत बनाइरहेको छ पसिना बगाउने हाम्रो युवाहरूले मलेसिया कोरिया जापानमा काम गरिरहेको छ बुद्धि चलाउने युवाहरू अमेरिका युरोप र अस्ट्रेलियामा डक्टर इन्जिनियर बिजनेसम्यान सोसियल वर्कर पोलिटिसियन पनि भइसकेको छन् उहाँहरूलाई यहाँ कसरी लिएर आउने दिस इज द गोल्डन लाइनिङ अफ द कोभिड एभ्रीबडी हु इज आउटसाइड नेपाल नाउ वान्ट्स टु कम ब्याक opportunities by the people bustin because they have felt that fear of being in a country which is not their own if we can build a system as I said in that guru yojana where the lakhs of nepalese youth who come back are gainfully employed not by seeking employment but by becoming employers how if there is a nepali who has gone from janakpur and is an electrician in Qatar let him come back and be an electrician in his village where he can now give his services or come back and be an electrician in Nepal, Kathmandu or Biratnagar or somewhere else or if someone has been working in a restaurant let them come back and open a little coffee shop over here you know someone's been working in a bank tyo bhayo bhane dekhi chai jun chai hamle brain drain bhanthyo ni reverse brain gain huncha kinan we have to hamle ta remittance ko paisa matrai dekheko chhau and we are so happy म त जहिले पनि भन्छु अनिल शाहले यो सुट र टाई कसरी लाउँछ किनभने कसैले पसिना बगाउने नेपालीले त्यो डलर धिरम पठाएर चाहिँ हामीले चाहिँ यो किन्ने हाम्रो देशले यो किन्ने क्षमता छ अब उहाँहरू नै आएर नेपालमै
उहाँले केही काम गर्नु सक्नुभयो भनेदेखि चाहिँ द्याट विल बी द गोल्डन लाइनिङ इन अफ दिस कोभिड एट दिस पोइन्ट अफ टाइम एन्ड आई थिङ्क इट इज पोसिबल वी जस्ट निड टु सिट टुगेदर एन्ड वी निड टु मेक इट ह्यापन बिकज इट्स द सेम नेपलिज आई वाज यु नो व्हेनेभर आई गो अब्रोड आई एम अलवेज अमेज्ड पिपल कम अप टु मी एन्ड से ओ दाइ एउटा फोटो खिचौँ एन्ड अल एन्ड आस्क व्हाट आर दे डुइङ एन्ड दे आर अल एक्सेलिङ इन व्हाट एभर दे आर डुइङ दे आर प्रिफर्ड इम्प्लोई Whether it be in Australia, America, or Europe, or in the Middle East, or wherever, the Nepali is a preferred employee. Not because they love Nepal and want to think, because they are honest, they are hardworking, and they are, you know, very, very diligent. Mm-hmm. But why not in Nepal? मलेसियाबाट फर्किँदाखेरि मलेसियन एयरपोर्टमा देख्छु नेपालीहरू लाइनमा उभिराख्नु भएको छ केही खाइँ खुइँ त्याइँ टुइँ केही छैन होइन सब हुन्छ सिस्टम फलो गर्नुहुन्छ प्लेन चढ्नुहुन्छ यहाँ उत्रिने बित्तिकै खाक थु मलेसियामा त थुक्या देखिनँ मैले होइन किन त यहाँ आउने बित्तिकै हाम्रो परिवर्तन किन हुन्छ मेरो पनि परिवर्तन किन हुन्छ होइन जसको पनि परिवर्तन किन हुन्छ भन्दाखेरि हामीले त्यहाँ हुँदाखेरि एउटा सिस्टममा चल्नुपर्छ यहाँ त होइन ऊ गर्नुपर्छ भनेर नेपालीले पनि होइन दुबई गएको बेला मास्क लाउनुहोस् है दाइ मास्क लायो भने त यहाँ त ठटाउँछन् फाइनले भनेर तर यहाँ किन लाउँदैन त त्यो मास्क कोरोना यहाँ छैन त त्यो सिस्टम त्यो इको सिस्टम हामीले यहाँ डेभलप गऱ्यौँ भनेदेखि वी हेभ द वान थिङ एन्ड दिस इज अ क्वेटी रुलर टोल्ड मी यु हेभ द वान थिङ विच वी डोन्ट ह्याभ एन्ड आई सेड वाट He said, we have the best hospitals, Ani. We have the best hotels. We have the best shopping malls. You go, we have the best in the world. Yes. But if I get sick and I go to a hospital, from the person who meets me at the when I get off my car to the surgeon who has to do surgery on me is not Kuwaiti. If I go to a shopping mall, everybody there, best shops, but everybody is from another country. In Nepal, you have the one thing we cannot buy with dollar and dirham. You have the people. You have the brain power. You have the sweat power. Why don't you use it for the development of your own country? Once we learn that that is our core strength, not sending Nepalese youth abroad to become doctors, engineers, or work to make highways, bring them back to make our own highways. Bring them back to become the best doctors, engineers, and businessmen in Nepal itself. Guru Yojana ko jun kura garini. This is one core element. How do we change the paradigm? Not to do the same things better, but to do completely different things. And once we do that, Nepalese will come back. A lot of people in different countries say the difference between Nepalese and many other immigrant workers who come from South Asia or other parts of the world is the Nepali always wants to go home. Most of the countries, that is not the case because they have gone because there is war, there is persecution. Yeah. The only reason Nepalese has gone abroad is pet palna lai, pet ko aago palna lai, and they want to come home. So let's give them a system whereby they can come home. दाइ यसैमा एउटा इन्ट्रेस्टिङ हिजो हामीले ट्विट पनि गरेका थियौँ ट्विटमा एउटा क्वेसन आएको छ विच आई थिङ्क इज भेरी रेलेभेन्ट हाम्रो अहिले कन्भर्सेसनमा हाम्रो पारस बस्नेतज्यूले एउटा ट्विटबाट सोध्नु भएको थियो कि कुड यु प्लिज आस्क इफ ब्याङ्क्स वुड इन्भेस्ट सर्टन अमाउन्ट कुड बी लेस टु स्टार्ट इफ दे वुड इन्भेस्ट इन न्यू आइडियाज एन्ड हेल्प इन एन्टरप्रेन्योर्स विदाउट कोल्याट्रल बिकज आई थिङ्क दिस इज भेरी इम्पोर्टेन्ट किनभने ब्याङ्कको लोनमा जहिले पनि कोल्याट्रल चाहियो सिस्टम चाहियो यो चाहियो गाडीकै लोन दिनलाई पनि युआर मेड रेगुलेटर्स आर देयर बट मेबी अहिले अलिकति यो खुकुलो हुने केही सम्भावना छ विदाउट कोल्याट्रल इन इन्भेस्टमेन्ट अथवा यो जुन नयाँ आइडियाजहरूकोलाई आइडिया पिच गरेर बाहिरतिर जस्तो हुन्छ हामी अलिकति यो रेगुलेटर अलिक स्ट्रिन्जेन्ट भएको लोनमा चाहिँ यु मस्ट रियलाइज वान थिङ है ब्याङ्कले नाबिल ब्याङ्कले लोन दिँदाखेरि अनिल शाहको पैसा दिएको होइन मेरो ब्याङ्कको प्रमोटर सेयर होल्डर जोइन्ट भेन्चर पार्टनरको पैसा दिएको होइन सर्वसाधारण जनताले विश्वास गरेर नाबिल ब्याङ्कमा लिएर आएर डिपोजिट गरेको पैसा दिएको हो एज द सिइओ अफ नाबिल ब्याङ्क मेरो पहिलो दायित्व त्यो डिपोजिट सेफ राख्ने हो नाफा बनाउने होइन डिभिडेन्ड दिने होइन त्यो सबै पछि आउँछ सेफ्टी अफ माई डिपोजिटर्स फन्ड मैले अघि भने विश्वास जुन कमाएको छौँ नाबिल ब्याङ्कले 36 वर्षमा त्यो विश्वास इज माई त्यो त्यसको त्यो सेफगार्ड गर्नु इज माई फर्स्ट थिङ इफ यु लुक अब्रोड अल्सो स्टार्टअप्स न्यू आइडियाज पेन pitching Shark Tank and all, they are not bankers sitting there. Those are angel funds, equity funds, you know, venture capitalists. This is a different breed of people. Unharle afni paisa hali rahe ko cha taki they can take the risk. You chalyo bhane ekai chodi 100% banaunchu chalena bhane bhus bhanera. I cannot take that risk as a bank. But the government has also realized and Nepal Bankers Sangh Bata, we are also helping where there are several, you know, 7-8 types of loans for people who have been working abroad, for women who want to do entrepreneurship, for youth. We've got different types of loans now without collateral. We're trying it out because one thing I have to be sure before I even give 1 rupee or 100 rupees or 10 lakh rupees, whatever it is that I will get it back. Interest money,
we'll subsidize, you know, fine, but the principal da aunu paryo. Without doing that, because I have to see, it's not my money, it's my depositors' funds that I'm giving out to you. So banks are becoming more lenient, definitely. But what I like along with that is a lot of other venture capital, equity funds, angel funds are starting up in Nepal. And they are here to help institutions like that. So don't restrict yourself to think that bank gaira loan linchu bhanera. Approach other institutions, angel funds and all also. They will also help. Once the startup, you know, takes some traction, we have tied up with you know, venture capitalists, equities and angel funds also, whereby they have a sell skill set, because at this point of time, it's not only giving money. They need to handhold, they need to think. To only get the grow by which, then the bank will step in. So, मतलब सबैजना युथले खै हामीलाई दिनु हुँदैन भन्दाखेरि तपाईँले बुवालाई गएर सोध्नुभयो भने बुवाले पैसा दिनुहुन्छ, बुवा मुवाले दिनुहुँदैन, बुवा मुवाले त कहाँ बिजनेस गर्नलाई पैसा कहाँ दिनुहुन्छ, अब बुवा मुवाले दिनुहुँदैन भने मैले अर्को पैसा तपाईँलाई कसरी दिने त. सो यु निड टु प्रुभ युर सेल्फ एन्ड टु द युथ आई लाइक टु से ह्याभ बिग ड्रिम्स, पुट युर हेड्स इन द क्लाउड बट किप युर फिट स्ट्रिम अन द ग्राउन्ड. डोन्ट कम टु मी एन्ड से मेरो एउटा आइडिया छ मलाई 5 करोड रुपियाँ दिनुहोस्, मेरो एउटा आइडिया छ मलाई 5 लाख रुपियाँ दिनुहोस्, त्यहाँबाट सुरु गर्नुहोस् न. देन वी फिल ओके देयर इज सम वेट इन दिस, होइन 5 करोड रुपियाँ दिए त जहिले पनि होइन वाट एभर क्यान ह्यापन भनेर. सो यस, द्याट विल द्याट इज ह्यापनिङ. अनिलजी, यहाँको एक्सपर्टिजको बारेमा र यो सेक्टरको बारेमा कुरा गर्नलाई त अशेष हामीसँग एनफ टाइम पनि हुँदैन, तर उसले भर्खर सोसियल मिडियाको कुरा पनि उठायो. यहाँ आफै पनि सोसियल मिडियामा एकदमै एक्टिभ पनि हुनुहुन्छ. यो हरेक सेक्टरको लागि सोसियल मिडिया कतिको जरुरी छ र यसलाई कसरी राइट र रङ वेमा कसरी लाने? It's, you know, social media pani is like anything else. If you use it properly, I think it's a very good tool. But if you misuse it, then it's a wasteful tool. You know, if you're spending most of your time just looking at the social media for nothing else, then it's something. But if you're sharing ideas, now why am I on social media, you know? Why do I keep sharing things and all? It's because I believe in Nepal, hamro desh ma chai dherai andhakar cha, okay? र mainbatti ta sabai ko hath ma cha, tar baleko mainbatti dherai kam ko hath ma cha. Ra hamro euta nakaratmak बानी के छ भने, जसको मेरो हात बत्ती अहिले मेनबत्ती बलिरहेको छ, त्यही भएर गुड मर्निङ नेपालमा मलाई बोलाएर यो होइन यति समय मैले यहाँ पाइरहेको छु. तर हाम्रो चाहिँ यो बलेको मेनबत्ती लुकाउने बानी छ, लुकाएर आफूले मात्रै हेर्ने के, अरू लडिरहेछन्, हात खुट्टा भाँचिरहेछ तर उनीहरूलाई नदिने, हाँस्दै म त अगाडि बढ्दैछु नि भनेर. आई एम द अपोजिट, आई वन्ट टु लाइट एज मेनी क्यान्डल्स एज पोसिबल, आई वन्ट टु लाइट सो मेनी क्यान्डल्स नोइङ कि मेरो मेनबत्ती हरेक दिन अझ सानो भएर गइरहेछ र कुनै दिन मेरो मेनबत्ती निप्छ, तर मैले यतिवटा मेनबत्ती बालिसकेको हुन्छु वरिपरि, मेरो निभेको पनि मलाई थाहा हुँदैन, किनभने त्यो झलझल उनीहरूको मेनबत्तीले उज्यालो दिइरहेको हुन्छ. And that's what I believe my social media is about. And that's, if you look at it, there are fun things also, be playing with my dogs, my daughter, this, that, and all. But there's also messages. And along with that, in this COVID time, I hope, you know, everyone has done something positive. A lot of people used to tell me from outside Kathmandu, not only in Nepal, but Doha dehi, Saudi dehi. Like, tamai ko kahina, Nepal ma ta college ma gai rakhna, uncha kura gai rakhna, hamle kasari sunne bhanera. So I started a YouTube channel called iCrafters, where I put in 7 minutes, 8 minutes, because just videos about whatever I say to the youth all the time. And so many people have written back saying, thank you for doing that. Now we can actually see, you know, whenever we want. And usually people say I'm a positive person, so when they're feeling low, they can look at a few episodes and feel a bit pushed up and all. I think the time has come now. Nepal has given me a lot, right? Banking sector has given me a lot. And today I am Anil Shah. You know, to when people recognize me and shows like yours call me, I have a responsibility to give back also. Sure. You know, it's not only a question of how much money did I make, this, that, all this, that's irrelevant. The time has come where I want to be remembered as a great banker maybe, and someone who did something for the banking sector, but also as someone who gave back to the youth, someone who added a little bit of value. I mean, I was trying to calculate, I've talked to lakhs of youth all over Nepal thing. And the great part is, now it is, and I've been talking to youth for a long time, it seems, because people have come back who are doctors, who I go to see as a doctor and say, Anjit, don't you remember, I was there in this college and you had come and talked to me, talked to us, I still remember that talk and gives me 2 lines that I said. That makes me feel so much better than getting a huge bonus in cash. Sure. And that, okay, I am making an impact on people's lives. And this I learned from my father, I have to say, because he was in Delhi in WHO for 26 years. And in those 26 years, whoever studied in Delhi, if you ask them, do you know Dr. Narayan Keshari Shah? They say, oh, of course, Dr. Saab Laita. And they say, how do you know him? I know, waako ta dasai tihar party hunthyo. And he used to call all the Nepali students. And we used to have hundreds of students. And because he was a diplomat and that time of thing, there used to be, and then he used to help whoever it is. So, you know, people
at one point believed I was a hardcore Maoist because Dr. Baburam Bhattrai and I were very close. Mm-hmm. And they said, how, you know, what was it in this one? When Dr. Baburam Bhattrai was studying in Delhi, my father was his local guardian sort of thing, mm-hmm. when he was in JNU and he used to come over to the house and so on and so forth. Like that, I met so many people when I went to government offices. Hey, Dr. Shako, swara, aunus, aunus. Mm-hmm. So I got the benefit of the tree that my father, which maybe he never got to eat the fruit of that tree, but mm-hmm. I did. So my daughter, Laipani, I want her to have the benefit. So when she grows up and she does something in Nepal and goes anywhere and she sits and they say, look at her, you know, it's Anil Shah's daughter, Vani Pichi. Oh, hey, Anil Shah, hey, waako to esto thi bane. Not that, hey, Anil Shah, tu chor, bane, tu no bane, okay, actually. So that's what I'm really, that's what I think social media should be for. And it should be fun, eh? It should be fun. Sure. Especially in times like this, it's fun. We share fun things. I see your social media with your daughter taking photos of you in the yoga asana and all that. So that's what it should be like. But by you doing that, it's a fun thing for you to post those pictures. But a lot of people who are looking at it are saying, hey, yoga is good, right? But it's very, to be a public person is not easy, eh? Sometimes the ministers ask me, Anilji, hami ta aile mantri banyu. Hamile tapai ko naam suneko 15 barsha bhaisakyo. Tapai movie star pani haina, hero heroine pani haina. Tara yo 15 barsha samma Anil Shah bhanera kasari ugaryo. Hami mantri hudaa kheri pani hamro mantralayamai aera pani manchhe sochcha mantri ko naam ke re bhanera haina. So it's very difficult. I don't smoke, I don't drink, I don't party. Why? Because people see me today and say, hey, Ramro Raisai, but what if tonight they go out and see me drunk as anything in one of the, coming out of one of these restaurants, two people latar lera era, they say, you don't take dang mula raisai, kera. So you got to walk the talk, but it makes you feel really, really good. And I think the time has come for many Nepalese, and there are so many I see also who are sharing the light now. The time has come because hamine sabai cheez garchau, hamine sabai khanchau, hamine u garchau bhanedeki indigestion bhayera nai marula. But share the light. If you want, as I say, we live in a cocoon culture in Nepal. Mero gharma generator cha, pani tube well bata aula, haina solar hola, sabai cheez cha. Tara tyo ghar bata bahira jane bittikai desh ko halat ke cha ta? Aba desh banaune tira lagu, ghar afno bhavan banaune tira haina. Bhavan ta rana shasan ma pani banaye ni, ahile government officer sabai bhavan thiye, thulo thulo kasaiko ghar thiyo tyo. Tara unharule desh banayena, uhaharu bilaera janu bhayo. Aba ahile pani hami yasari bhavan banaune tira lagyau bhane dekhi pani hami pani bilaera janchau. Ashish, what a wonderful guest to have on a New Year's Day. Yaha chai motivational speaker pani hunu parcha. Tei bhara na etro dherai followers bhako hola kinaki maile eti dherai chiz haru learn garne mauka paaye. Tei bhara follower bhako Sarita. Hunu bhako haina waha pahile dekhi nai hunuhuncha. Hunuhuncha, hunuhuncha. Tei bhara pani ho, tei bhara pani ho. Haina maile bhanya ni. Hun ta waha ko banker ko yaha ko chhabi chai thulo cha tara tai pani I know as you said a lot of young people have realized that ki yahale dherai bhanu na college har ma gaera pani waha le मोटिवेट गर्नुहुन्छ र धेरै भनौँ यो ब्याङ्किङ सेक्टरमा इम्प्लोइमेन्ट बुम पनि सायद केही नाम चलेका व्यक्तित्वहरू जस्तो यहाँ पनि हुनुहुन्छ त्यसले पनि सायद ल्यायो होला. अब अलिकति हामी एन्डतिर गयौँ, अब धेरै समय छैन, सायद अलिकति जवाब छुट्टै नै म चाहन्छु. यो डिजिटाइजेसनले हुन त ब्याङ्किङ सेक्टरमा झन्डै 27-28 हजार मान्छे इम्प्लोइमेन्ट यहाँले दिइरहनु भएको छ. केही यो सेक्टरमा अहिले तपाईँले कस्तो चेन्ज देख्नु भएको छ? हुन त जाने बेलामा अलिक सिरियस क्वेसन सोधेँ, किनभने यो अपर्च्युनिटी थियो तर डिजिटाइजेसनले. डु यु थिङ्क देयर विल बी लेसर पिपल इम्प्लोइड नाउ इन ब्याङ्क्स विथ डिजिटाइजेसन? That's why I said people say it's positive. Yes, if we continue to only do what we are doing now, there will be less people required because we go for digitization. So maybe we don't need branches, maybe, you know, we need less branches, maybe more people will go digital. But je gari rasu tyo matre garera hamlai pugdaina. As a BTA chhetra, number one chhetra for in terms of employment, as you said, kina cha bhandakheri, we think of new things to do all the time. So we are already thinking and implementing new things to do, not to cut down on employment, but to increase the scope of work. So that we will continue to employ and continue to employ the best youth of, in Nepal, but to do completely different sorts of work as well. Mm-hmm. And during the COVID, a lot of people, you know, I'm active on social media, wrote to me and saying, you ATM ma, we don't feel safe, you know, please give hand sanitizer and this, that. So we put hand sanitizer and all, and I wrote publicly saying, so I hope you're feeling safe, you know, doors are open and all. But do you know where the risk, most risk is on an ATM? Mm-hmm. It's not from touching the keypad. Why do you go to an ATM? To get cash. That cash which you take out and count like that, that is the riskiest part. Why are you doing cash? Do digital. Mm-hmm. So I see digitalization as an opportunity, not only for the sector, but for employment also. So what I want to tell the youth who are doing MBAs or BBAs and want to come to the banking sector is, think differently. Anil Shahle je garyo 30 barsha agadi tei garera ma chai haina saksham hunchu bhanne tyo hudaina.
think digital, think of new ways of doing things, and think of new things that we haven't even thought of and how to do, Manera. Mm-hmm. Once you think of that, then I think your future is very bright in the banking sector and in all sectors in Nepal. So don't be scared of digitization. It is not your enemy. It is your friend. But unless you befriend it and you run away from it, then you will have a problem. Mm-hmm. So that's where we are right Thank you so much, Kurakani Gordagada. Itira maile kurakani bhayo ki hami over time nai pani gaisakyau. Thank you so much for your time. We really had, it was our pleasure to have you here. Thank you so much for the opportunity. Thank you. अगेन ह्याप्पी न्यु इयर र दर्शकहरूलाई पनि रमाइलो लाग्यो होला यो कुराकानी र उहाँले धेरै कुराहरू हामीलाई भनिदिनु भयो र आई फिल पोजिटिभ अलरेडी आई एम एक्चुली लुकिङ फरवर्ड टु 2021 अब हामी छोटो ब्रेक लिँदैछौँ यसलाई पनि हामी बिदा माग्छौँ उहाँसँग हामी फेरि प्रोग्राम कन्टिन्यू हुन्छ र सानो ब्रेक पछि बाँचेन चाडपर्व र धर्म संस्कृतिको रक्षा गर्न सक्छौँ यसैले कोरोनाको महामारीबाट बच्न मास्क लगाऊ साबुन पानीले हात धोऊ र सामाजिक दूरी कायम राखौँ परिस्थितिले जे छ त्यसमा अनुसार चल्न सकेन भने त समाजै खतम हुन्छ मोस्ट इम्पोर्टेन्ट ठिक छ त्यो पो मुख्य कुरोहरू समाजले खतम गर्छ महामारी भनेको त्यही हो आफ्नो घर परिवार समाज टोल र चिनेको मान्छेहरूमा कोरोना सङ्क्रमण छैन भन्दैमा यसबाट हामी पूर्ण रूपमा सुरक्षित छौँ भन्ने चाहिँ होइन जवान र बच्चालाई कोरोना सर्दैन भन्नु भ्रम हो लक्षण नदेखिँदा रोग सर्ने खतरा झन् बढी हुन्छ सबैलाई जोगाऊँ पूर्ण रूपमा सावधानी अपनाऊ विशेष गरी वृद्ध वृद्धालाई हामीले जोगाउनुपर्छ र घरमा कोही दीर्घ रोगी हुनुहुन्छ भने उहाँहरूको लागि पनि घरभित्रै पनि विशेष व्यवस्था गर्नुपर्छ ताकि उहाँहरूको जोखिम न्यूनीकरण गर्न सकियोस् ब्रेकपछि स्वागत छ यहाँलाई हाम्रो अघि नैको रमाइलो कुराकानी पक्कै पनि मन पर्यो होला र सरिता हामीले त फर्स्ट डे न्यु इयरको फर्स्ट डे ब्याङ्कर नै लिएर आयौँ किनभने ब्याङ्कर भनेको सबभन्दा सेफ र भनिन् उहाँले भनौँ रिस्क फ्री खाले मान्छेहरू हुनुहुन्छ सो उहाँले अलिकति पोजिटिभ भाइब दिएपछि म त अलिकति आइएम फिलिङ क्वाइट पोजिटिभ एकदमै आशिष तिमीले भनेको जस्तो देशको अर्थतन्त्रको कुरा छ होइन हामीले राम्रो एउटा रमाइलो बिहान बिहान मोटिभेट गर्ने गेस्टलाई लिएर आउँ तर त्यो रमाइलो सेगमेन्ट पछि अब अर्को वर्षभरि हाम्रो कस्तो हुन्छ आजको दिन कस्तो हुन्छ भनेर पनि त जान्नु पर्ला नि होइन पक्कै पनि र त्यसैको लागि ज्योतिष दिव्य सुटौला तयार भएर आइसक्नु भएको छ हामी हेरौँ ग्रहहरू के बोल्दछन् त ओम शुक्राय विद्महे शुक्लाम्बरधर धीमहि तन्नो शुक्र प्रचोदयात् नमस्कार आदरणीय दर्शकवृन्द म दिव्य सिटोला ज्योतिष तथा वास्तुविद गुड मर्निङ नेपालको ग्रहहरू बोल्दछन् कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु आज मिति 2077 साल पुस 17 गते शुक्रबार तदनुसार सन् 2020 जनवरी महिनाको 1 तारिक आजबाट अङ्ग्रेजी इस्वी सम्बत 2021 सुरु भएकोमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु अङ्क ज्योतिष अनुसार यो पुरै वर्षलाई अङ्क 5 प्रतिनिधित्व गर्दछ गत वर्षलाई अङ्क 4 प्रतिनिधित्व गरेको थियो अङ्क 4 राहुलाई प्रतिनिधित्व गर्दछ राहु
भाइरस कारक ग्रह हुनुको साथै अप्रत्याशित घटनाहरूको कारक पनि हो। तर यो वर्षको अङ्क 5 बुध ग्रहको प्रतिनिधित्व गर्दछ। साथै अङ्क 5 जिज्ञासा, स्वतन्त्रता र परिवर्तनको कारक पनि हो। अङ्क 5 तपाईँको जीवनमा यो वर्ष केही शुभ कुरा हुने सङ्केत गर्दछ। केही परिवर्तन तपाईँले चाहे जस्तै हुनेछ, अर्थात् यो वर्ष कुनै सकारात्मक परिवर्तन निश्चित छ। यसै परिप्रेक्ष्यमा सन् 2021 12 राशिलाई यो वर्ष कस्तो हुन्छ भन्ने विषयमा वार्षिक राशिफल प्रस्तुत गर्दैछु। वर्ष 2021 मेष राशिवालाहरूको आर्थिक स्थिति गत वर्षको भन्दा राम्रो हुनेछ। विगतमा कसैलाई उधारो दिनुभएको छ भने यो वर्ष पैसा फिर्ता आउने योग बनेको छ। वर्षको पूर्वार्ध पारिवारिक समस्यामा अल्झिनु पर्नेछ भने वर्षको उत्तरार्धमा चोटपटक वा सानोतिनो दुर्घटनामा परिने सम्भावना छ। करियरको हिसाबले यो वर्ष जागिर परिवर्तन हुनसक्छ अथवा गरिरहेको ठाउँमा सोचे अनुरूप लाभ प्राप्त हुनेछ। अविवाहितहरूको प्रेम जीवन सुखद रहनेछ, साथै विवाहको सम्भावना पनि यो वर्ष प्रबल छ। स्वास्थ्यको विषयमा विशेष गरी खानपानमा सावधानी अप्नाउनु पर्ने वर्ष छ। वृष राशिवालाहरूलाई वर्षको पूर्वार्ध पारिवारिक उत्सवको आयोजना हुने सम्भावना छ। आर्थिक दृष्टिले भने यो वर्ष मध्यम रहनेछ। गरेका कार्यमा अवरोध आउने वा विलम्ब हुन सक्ने योग छ। यो वर्ष एक प्रकारको भ्रमले सताउनेछ। निर्णयहरू पटक पटक बदलिने अवस्था आउँछ। चैत्र पछाडि भने अचानक धनलाभ हुने सम्भावना छ। साथै त्यसपछि अधुरा कार्यहरू सम्पन्न हुनेछन्। यो वर्ष लगानीलाई राम्रो छ। जमिनको खरिद बिक्रीले तपाईँलाई लाभ हुनेछ। विशेष गरी रियल इस्टेट व्यवसायमा हुनेहरूलाई राम्रो नाफा हुने सम्भावना छ। यो साल सेयर बजारमा गरिएको लगानीले तपाईँलाई मनग्य फाइदा दिनेछ। पैतृक सम्पत्ति आउन बाँकी छ भने यो वर्ष प्राप्त हुनेछ। जागिर, व्यवसाय र करियरको हिसाबले सुरुको 6 कठिन रहे पनि बाँकीको 6 केही सकारात्मक परिणाम प्राप्त हुने योग छ। परिवारको कोही सदस्यको स्वास्थ्यमा भने समस्या आउनेछ। दाम्पत्य सम्बन्ध राम्रो बनाउन विशेष प्रयास गर्नुपर्नेछ। मिथुन राशिका केही व्यक्तिहरूलाई यो वर्ष विदेशबाट केही राम्रो अवसर प्राप्त हुने वा विदेशसँग कुनै न कुनै रूपले कनेक्सन हुने योग छ। परिवारसँग कतै घुम्ने योजनाहरू बन्नेछन्। पुराना तिता मिठा गुनासाहरू हटेर सम्बन्धहरू राम्रो बन्नेछ। यो वर्ष खर्चमा विशेष सावधानी अप्नाउनु पर्नेछ। ठुलो खालको व्यावसायिक लगानी नगर्नुमा नि उत्तम हुनेछ। फागुन पश्चात आर्थिक लाभको स्थिति बन्नेछ। नयाँ घर या सवारी साधन लिने योजना छ भने यो साल सपना पुरा हुनेछ। व्यापारिक तथा करियरको क्षेत्रमा वैशाखपछि मात्र राम्रो स्थिति आउनेछ। अविवाहितहरूको हकमा प्रेम जीवन सुखद रहनेछ। मन परेकोसँग कहीँ टाढा घुम्न जान सक्ने सम्भावना बनेको छ। वर्षको अन्त्यसम्ममा कोही तेस्रो व्यक्तिको प्रवेशले तनावको वातावरण बनाउने भएकोले सावधान रहनुहोला। विवाहितहरूले एक्स्ट्रा म्यारिटल अफेयरबाट बस्नुहोला। सवारी साधन चलाउँदा भने यो वर्ष सचेत रहनुपर्नेछ। कर्कट राशिवालाहरूलाई मेहनती बन्नुपर्ने वर्षको रूपमा रहनेछ। वर्षको पूर्वार्ध व्यापार तथा व्यावसायिक क्षेत्रमा राम्रा अवसरहरू प्राप्त हुने योग छ। लगानी यो वर्ष उत्तम रहनेछ। अचानक धन लगानीको सम्भावना बनिरहेको छ। कार्यक्षेत्रमा विदेश भ्रमणको योग छ। आफ्नै मेहनतले नयाँ कामको थालनी हुने अथवा केही नयाँ प्रोजेक्टहरू डिल हुने सम्भावना छन्। जागिर खानेहरूले अफिसमा अनुशासन र इमान्दारितालाई पालना गर्नुभएको खण्डमा प्रमोसन हुने निश्चित छ। यो वर्ष नोकरी परिवर्तन पनि हुनसक्छ। पारिवारिक वातावरण उल्लासमय हुनेछ। चैत्र पश्चात घरमा कुनै धार्मिक अथवा माङ्गलिक कार्य सम्पन्न हुनेछ। युवा युवतीलाई प्रेमको क्षेत्रमा उत्कृष्ट वर्ष साबित हुनेछ। नयाँ प्रेम सम्बन्धहरू हुने योग छ। विवाहितहरूलाई भने सुरुमा असमझदारी बढे पनि सम्बन्ध सुमधुर हुनेछ। खानपानलाई ध्यान दियो खण्डमा यो वर्ष स्वास्थ्य राम्रो रहनेछ।
सिंह राशि हुनेहरूलाई आर्थिक स्थितिको हिसाबले यो वर्ष ज्यादै नै शुभ रहनेछ। रोकिएका कार्यहरू बन्नेछन्। जग्गा जमिन लिने वा घरको सपना देख्नेहरूको लागि यो वर्ष सपना पुरा हुनेछ। जमिनमा गरिएको लगानीले मनग्गै फाइदा दिनेछ। वैशाखदेखि कार्तिकसम्ममा कुनै ठुलो व्यवसायिक वा सेयर आदिमा लगानी नगर्दा राम्रो। यो साल कार्यव्यस्तता बढ्नेछ। करियरको क्षेत्रमा सफलता प्राप्त हुने योग छ। नयाँ अवसर पाउनुको साथै नयाँ मानिसहरूसँग सहकार्य गरिनेछ। जागिरमा पदोन्नति, सरुवा वा तलब वृद्धि हुनेछ। वर्षको उत्तरार्धमा जागिर परिवर्तन वा स्थान परिवर्तनको पनि योग आउनेछ। पारिवारिक जीवन भने तनावपूर्ण रहन सक्छ। अविवाहितहरूलाई विवाहको स्थिति बन्नेछ। स्वास्थ्यको भने विशेष ख्याल राख्नुपर्नेछ। यो वर्ष कार्यक्षेत्रमा चुनौतीलाई सावधानीका साथ व्यवस्थापन गर्नुभएमा नयाँ उन्नतिको अवसर प्राप्त हुनेछ। नयाँ व्यक्तिहरूसँगको सहकार्यले नयाँ प्रोजेक्टहरू सुरु हुने योग छ। आर्थिक स्थिति गत सालभन्दा राम्रो रहनेछ। वर्षको मध्यमा जग्गा जमिनमा गरिने लगानीले उत्तम प्रतिफल दिनेछ। व्यापारमा लाभ प्राप्त हुने र धेरै समयदेखि रोकिएको धन फिर्ता आउनाले तपाईँलाई धनको अभाव हुने छैन। अनावश्यक खर्चलाई भने नियन्त्रण राख्नुभए खण्डमा वर्षको उत्तरार्ध अझ राम्रो हुनेछ। पारिवारिक तनाव चलिरहेको छ भने यो साल सम्बन्धहरू सुमधुर हुनेछन्। दाम्पत्य जीवनमा भने विवादलाई स्थान नदिनुहोला। वर्षको अन्त्यसम्ममा परिस्थिति सुखद रहनेछ। यो साल आर्थिक पक्ष गत वर्षको भन्दा राम्रो रहनेछ। खास गरी वर्षको पूर्वार्ध धनलाभको हिसाबले सुखप्रदायक रहनेछ। आर्थिक पक्ष दरिलो हुने भएकोले खर्च पनि ज्यादा हुन जानेछ। नयाँ सवारी साधन लिने सोच बनाउनु भएको छ भने वैशाखपछि सपना पुरा हुनेछ। वैशाख अगाडि सेयरमा गरिएको लगानीले राम्रो प्रतिफल दिनेछ कि त कार्तिक पछाडि। वैशाखपछि निर्माण कार्यमा पैसा खर्च हुने योग छ। तर जग्गा जमिनमा लगानी गर्न सोच्नु भएको छ भने जानकारहरूको राय लिएर मात्र गर्नुहोला। अरूको कुरा सुनेर व्यवसायमा लगानी गरिएको खण्डमा धोका वा घाटा हुन सक्छ। कर्मक्षेत्रमा सुखद समाचार आउने तथा विदेश भ्रमणको योग पनि बनेको छ। वर्षको अन्त्यसम्ममा कार्यक्षेत्रमा परिवर्तनको सम्भावना देखिएको छ। पारिवारिक वातावरण यो वर्ष उत्तम रहनेछ। आफ्नो मन परेकोसँग कतै घुम्ने योजना बन्ने निश्चित छ। केही तुला राशिवालाहरूको जीवनमा पुरानो ब्रेकअप भइसकेको साथी पुनः फर्किने वा भेट हुने सम्भावना भएकोले सतर्क रहनुहोला। स्वास्थ्यको हकमा योग र व्यायामलाई ध्यान दिनु भएको खण्डमा गम्भीर समस्याबाट बच्न सक्नुहुनेछ। समय गत वर्षको भन्दा राम्रो रहनेछ। आर्थिक पक्ष मजबुत रहनेछ। वर्षको पूर्वार्धमै तपाईँलाई सुखद कुराहरू हुन थाल्नेछन्। गरिएका लगानीले तपाईँलाई प्रतिफल दिन थाल्नेछ। कतैबाट आर्थिक मद्दत प्राप्त हुने अथवा पैतृक सम्पत्ति प्राप्त हुने सम्भावना छ। व्यवसायमा लगानीको लागि उत्तम वर्ष छ। विदेशी प्रोजेक्ट वा नयाँ व्यवसायको लागि ऋण लिनुपर्ने अवस्था भने आउन सक्छ। तर जेठसम्म सकेसम्म ऋण लिनबाट बस्नुपर्नेछ। जागिरमा हुनेहरूले वैशाखबाट सावधान हुनुपर्नेछ, नत्र जागिरै छोड्नुपर्ने अवस्था आउन सक्छ। पारिवारिक तथा वैवाहिक जीवन सामान्य रहनेछ। घरमा कुनै धार्मिक तथा माङ्गलिक कार्य सम्पन्न हुनेछन्। स्वास्थ्य स्थिति बिग्रने सम्भावना छ। साथै दुर्घटनाको सम्भावना भएकोले यो वर्ष सावधानी अपनाउनुहोला। धनुराशि हुनेहरूले यो वर्ष आर्थिक पक्ष बलियो पार्न निकै मेहनत गर्नुपर्नेछ। तत्पश्चात मात्र लाभ मिल्नेछ। परिवारमा अचानक खर्च वृद्धि हुनाले तनावको वातावरण ल्याउनेछ। तपाईँको लगनशीलता र मेहनतले व्यापार व्यवसायमा लाभ मिल्नुको साथै आम्दानीमा वृद्धि हुनेछ। वर्षको अन्त्यमा अचानक धनलाभ हुनेछ। सरकारी जागिर खान खोज्नेहरूलाई यो वर्ष उत्तम छ। पारिवारिक झमेला र विवादलाई छलफलबाट सावधान गर्नतिर लाग्नु भएको खण्डमा सुखद अवस्था आउनेछ। यो वर्ष भ्रमण हुने योग छ। यदि अविवाहित हुनुहुन्छ र विवाह योग्य उमेर भएको छ भने यो साल विवाह हुने सम्भावना पक्का छ। स्वास्थ्यको यो वर्ष राम्रो रहनेछ। कुनै रोग व्याधिबाट मुक्ति मिल्ने योग छ। साना साना अफिसियल यात्राहरूबाट सकेसम्म सचेत रहनुहोला।
आर्थिक उतार चढावले भरिपूर्ण वर्ष रहनेछ। अनावश्यक खर्च वा लगानी हुने योग छ। पैतृक सम्पत्ति सम्बन्धी विवाद उठ्न सक्छ। कडा मेहनतपछि तपाईँलाई धनलाभको योग छ। सेयर बजारमा ठुलो लगानी नगर्नुहोला, घाटा हुनेछ। यो वर्ष ऋण लिनुपर्ने अवस्था आउनेछ। नोकरी तथा व्यापारको क्षेत्रमा वर्षको उत्तरार्ध राम्रो रहनेछ। पारिवारिक जीवन सुखद रहनेछ। घरमा खुसीको वातावरण आउने सङ्केत छ। कुनै नयाँ सदस्य वा मित्रको आगमनले मन प्रफुल्लित बनाउनेछ। मित्रहरूसँग यो वर्ष घुमफिरको योजना बन्नेछ। वैवाहिक जीवन पूर्वार्धमा कष्टकर रहे पनि उत्तरार्धमा सुखद हुन पुग्नेछ। स्वास्थ्यको हकमा खानपान जन्य समस्या चाहिँ आउन सक्नेछ। वर्षको सुरुवातबाट नै शुभ सङ्केतहरू देखिन थाल्नेछन्। आमदानीमा वृद्धि, व्यवसायमा लाभ, पैतृक सम्पत्तिको प्राप्ति, नोकरीमा चिता आएको हुने योग आएको छ। नयाँ काम सुरु गर्ने सोच्नु भएको छ भने वैशाख अगाडि नै सुरु गर्नुहोला। पुरानो लेनदेनले लाभको स्थिति बनाउनेछ। सरकारी जागिरको योग बनेको छ, प्रयास गर्नुहोला। धार्मिक कार्यको लागि खर्च हुनेछ। वैवाहिक जीवनमा एक्स्ट्रा म्यारिटल रिलेसनको सम्भावना भएकोले जोगिनुहोला। स्वास्थ्यको विशेष ख्याल राख्नुहोला, कुनै पुरानो रोग बल्झिन सक्छ। लगानी यो वर्ष उत्तम छ। भविष्यका केही राम्रा योजनाहरूमा लगानी हुने योग छ। सेयर बजारमा गरिएको लगानीले राम्रो प्रतिफल दिनेछ। जग्गा जमिनमा गरिएको लगानीले राम्रो लाभ दिनेछ। आर्थिक पक्ष भने उतार चढाव पूर्ण रहनेछ। खर्चहरू कम गर्नुभएको खण्डमा धन सङ्ग्रह हुने निश्चित छ। जागिरको सिलसिलामा विदेश भ्रमण हुनुको साथै नोकरीमा पदोन्नति हुने योग छ। बेरोजगारहरूले जेठ अगाडि नै प्रयास गरेको खण्डमा उत्तम परिणाम प्राप्त हुनेछ। मातापिताको स्वास्थ्य स्थिति ख्याल राख्नुहोला। वर्षको उत्तरार्धमा कतै घुम्न जाने योजना बन्नेछ। वैवाहिक सम्बन्ध सुमधुर रहनेछ। जीवनसाथीसँग विदेश यात्रा हुने पनि योग छ। वाहन तीव्र गतिमा चलाएको खण्डमा दुर्घटना हुने सङ्केत देखिएको छ। अचानक पेट सम्बन्धी समस्याले सताउन सक्छ। हस्त दर्शकवृन्द, भोलिको राशिफल लिएर आउने नै छु। त्यतिजेलसम्मको लागि म दिव्य सेटोला बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार। ओभर टु गुड मर्निङ स्टुडियो। सरिता, वर्षभरिकै यो राशिफलपछि दिव्य सेटोलालाई धन्यवाद र तिमीलाई पनि अब हामी बिदा माग्ने बेला भयो कि। एकदमै, हामी दुईजनाको त राशि एकदमै राम्रो रहेछ, यहाँको पनि राम्रो होला भन्ने आशा गरौँ र वर्षभरि एकदमै शुभ रहोस्। हुन त हामी नयाँ वर्ष वैशाखमा मनाए पनि आज January 1 यो 2021 चाहिँ एकदमै राम्रो हर्ष उल्लासका साथ राम्ररी बितोस्। गुड मर्निङ नेपालको शुभकामना यहाँहरूलाई, आशिष तिमीलाई पनि। यति भन्दै हामी आजको वर्षको पहिलो दिन 2021 कार्यक्रम अन्त्य गर्छौँ। अरू कार्यक्रम छन्, अरू कार्यक्रम हेर्दै गरौँ। हामीले चाहिँ बिदा दिनुहोस्, भोलि फेरि गुड मर्निङ नेपाल भन्दै आउँछौँ। थ्याङ्क यू सो मच। नमस्कार। Thank you.
Hari Maharaj, everybody.